म्युट गर्नुपर्ने होला होइन अब उहाँहरूले गरिदिनुहुन्छ होला सबै सो हजुर सबैजनालाई नमस्कार छ म सुस्मृति बिहानीबाट हजुरलाई स्वागत गर्दछु र आज यो हाम्रो डिसेम्बर 31 2020 मेम्बर्स भर्चुअल सर्वप्रथम त हजुर सबैजनालाई धेरै धेरै धन्यवाद बिहानीको स्टार्टिङ 2013 देखि 2021 आइसक्दासम्म हजुरहरूले धेरै साथ दिनुभएको हामी बिहानी टिमलाई हामी बिहानीलाई सो यसको लागि हजुर इच एन्ड एभ्री मेम्बर्सलाई चाहिँ हामी बिहानी टिमबाट धेरै धेरै धन्यवाद र यसै क्रममा आज हाम्रो सेसन रहेको छ बिहानीकै बारेमा रहेको छ हामीले अहिलेसम्म यो 8 इयर्सको स्प्यानमा हामीले के गर् कस्तो काम भइरहेको छ इभन इन्क्लुडिङ लास्ट इयर पनि यही कस्तो कामहरू गऱ्यौँ के भयौँ हाम्रो एल्डरलीहरूको लागि भनेर चाहिँ छलफल गर्नको लागि आज म सुस्मृति अनि रिची हामीहरू आएको छौँ र सो धेरै अन्तर नगइकन चाहिँ म बिहानीको प्रेजेन्टेसनमा लागेँ हजुर सबैजनाले मेरो स्क्रिन देखिराख्नु भएको छ है ओके सो बिहानी चाहिँ 2013 मा स्ट्याब्लिस भएको एउटा संस्था हो हामी चाहिँ सामाजिक उद्योग सोसियल एन्टरप्राइज हो हामी चाहिँ वर्किङ इन द फिल्ड अफ एजिङ हामी चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामी काम गरिरहेको छौँ एउटा सामाजिक उद्योग भनेर अर्को चाहिँ हामीले चाहिँ एड्रेसिङ सोसियल बेरियर्स एन्ड एक्सक्लुजन बेस्ड अन एज भनेर रहेको छ यसमा चाहिँ सामाजिकमा चाहिँ हाम्रो के कुनै इस्युजहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गरेर एउटा एज इज जस्ट अ नम्बर एउटा तपाईँहरूको सङ्ख्या नम्बर मात्रै हो यसमा चाहिँ तपाईँले के गर्न सकिन्छ भनेर चाहिँ एउटा कम्युनिटीमा पनि एउटा छाप इम्प्याक्ट दिएर चाहिँ कसरी काम गरिदिएर कसरी एजिङलाई चाहिँ एड्रेस गर्ने भनेर चाहिँ हामीहरू काम गरिरहेको छौँ अर्को चाहिँ बिहानीको रहेको छ इनोभेटिभ र डाइभर्स सर्भिस एक्टिभिटिज हामीले चाहिँ भिन्न भिन्न होलिस्टिक अप्रोच भनौँ न सबैलाई समेटेर चाहिँ यसमा चाहिँ हाम्रो स्वास्थ्य आउँछ हाम्रो सामाजिक इन्भेन्ट छ पार्टिसिपेसन अर्गनाइजेसन डेभलपमेन्ट यसलाई लिएर चाहिँ हामीले चाहिँ मल्टिजेनेरेसन अप्रोच फलो गरेर ज्येष्ठ नागरिक र हामी जस्तो युथलाई लिएर चाहिँ हामीले चाहिँ इनोभेटिभ डाइभर्स सर्भिसेसहरू चाहिँ दिइरहेको छौँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि अर्को चाहिँ हाम्रो कोर अब्जेक्टिभ्स अफ बिहानी रहेको छ हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ टु एड्रेस द इस्युज अफ लोनलिनेस डिपेन्डेन्सी र लस अफ कन्फिडेन्स रहेको छ एउटा रिटायरमेन्ट एज आइसकेपछि चाहिँ के गर्ने कसो गर्ने म के गर्दैछु म कुन दिशा जाँदैछु भनेर चाहिँ एउटा प्रश्न आउँदो रहेछ र त्यसलाई चाहिँ कसरी चाहिँ ट्याकल गर्ने एउटा बिहानीले चाहिँ एउटा प्लेटफर्म दिन्छ जस्तै कि हरेक सबैजना इन्डिभिजुअलसँग आफ्नो एउटा स्किल्स हुन्छ सबैजना इन्डिभिजुअलसँग क्षमता हुन्छ र त्यो रिटायरमेन्ट पछि पनि त्यो क्षमतालाई त्यो एक्सपिरियन्सलाई चाहिँ कसरी लिएर चाहिँ अगाडि बढ्ने कसरी चाहिँ उहाँले आफ्नो योगदान दिन सक्नुहुन्छ भनेर चाहिँ एउटा हामीले उहाँहरूलाई सेल्फ वर्थ फिल गराउँछौँ अर्को चाहिँ यो माइग्रेसनले गर्दाखेरि पनि बिजी लाइफस्टाइलहरू भइरहेको छ होइन हेल्थ स्टेटस फ्यामिली मेम्बर्स यसमा चाहिँ एउटा लोनलीनेस चाहिँ नहोस् एउटा चाहिँ एक्लोपना चाहिँ फिल नहोस् भनेर चाहिँ हामीले हाम्रो सर्भिसेसहरू बेनिफिटहरू चाहिँ हामीले दिइरहेको छौँ अहिले हजुरहरूले पनि हेरिराख्नु नै भएको लकडाउन अवधिमा हामीले फिजिकली हामीले भेट्न नपाए पनि हाम्रो अनलाइन सेसन्सहरू भइरहेको छ बिहानी हामीहरू हजुरको लागि छौँ हजुरहरू पनि हाम्रो लागि छौँ भनेर चाहिँ एउटा हाम्रो अब्जेक्टिभ रहेको छ र त्यो चाहिँ हामी फुलफिल गर्दै आइरहेको छौँ अर्को चाहिँ डिपेन्डेन्सी चाहेर पनि नचाहेर पनि स्वास्थ्यले गर्दा कहिलेकाहीँ फिजिकल स्वास्थ्यले गर्दाखेरि पनि एउटा बिजी लाइफस्टाइलले गर्दाखेरि पनि एउटा डिपेन्डेन्सी आउँछ सो त्यसलाई चाहिँ हामीले कसरी चाहिँ कन्ट्रिब्युट मेरो पनि केही स्किल्स हुन्छ भनेर चाहिँ एउटा प्लेटफर्म दिने चाहिँ बिहानीले एउटा गर्छ अर्को चाहिँ अघि नै स्किल्सको कुरामा आइसके फेरि पनि भन्न चाहन्छु एउटा क्रिएट प्लेटफर्ममा चाहिँ कसरी हुन्छ आफ्नो स्किल्स एक्सपर्टिजलाई चाहिँ लिएर अगाडि बढ्ने सबैजना हामीहरू सबैजना इन्क्लुडिङ म एउटा इन्डिभिजुअल मसँग पनि एउटा स्किल छ मैले पनि केही गर्न सक्छु समाजमा बसेर मैले पनि एउटा छाप छोड्न सक्छु भन्ने चाहिँ एउटा उद्देश्य लिएर चाहिँ एउटा प्लेटफर्म दिन्छ अर्को चाहिँ इकोनोमिकली पार्टिसिपेट हुनलाई पनि जस्तै कि सानो सानो स्किल्स कसैले बुन्नुहुन्छ कसैले बुन्नुहुन्छ कसैले क्रोज गर्नुहुन्छ कसैले केही गर्नुहुन्छ भन्ने पनि एउटा माध्यम दिन्छ बिहानीले चाहिँ बजारहरू अर्गनाइज गरेर कुनै संस्थासँग कोलाबोरेट गरेर एउटा कोलाबोरेटिभली काम गरेर सपोर्ट कसरी हुन्छ त्यो चाहिँ गरेर हामीले इकोनोमिकली पार्टिसिपेट पनि गर्छौँ अर्को चाहिँ एड्रेस एजिङ स्टेरियोटाइप्स जहाँ चाहिँ अब एउटा एज पुगिसकेपछि चाहिँ यो गर्नु मिल्दैन हुँदैन भनेर जुन चाहिँ कन्सेप्ट हुन्छ त्यो चाहिँ हामीले ओभरलुक गरेर चाहिँ एउटा आउटलुक
पोजिटिभ आउटलुक चाहिँ एउटा एक्टिभ एजिङको प्रति चाहिँ हामी गर्छौँ, जसमा यसमा चाहिँ हामीले चाहिँ टु प्रमोट एज फ्रेन्डली कम्युनिटिज विल बी टु एजिङ, हामी चाहिँ यो स्टेरियोटाइपलाई चाहिँ हटाएर चाहिँ सबैजनाको स्किल्सलाई लिएर एउटा क्षमतालाई लिएर चाहिँ समाजमा चाहिँ एउटा पोजिटिभ छाप चाहिँ हामी छोड्छौँ। र अर्को चाहिँ बिल्ड क्यापेसिटी अफ अर्गनाइजेसन रहेको छ। बिहानी चाहिँ कोलाबोरेटिभली काम गर्न हामी चाहिँ विश्वास गर्छौँ। अब हामीहरू एजिङ संस्थामा काम गरिरहेको छौँ, अरू पनि कुनै यस्तो संस्था हुनुहुन्छ भने उहाँहरूको केरियर्सको लागि स्टाफको लागि एउटा क्यापेसिटी बिल्डिङ हाम्रो सेसन्सहरू नै छ, टपिक्सहरू नै छ। यसमा चाहिँ रहेर एजिङमा, केयर गिभिङमा, साइकोसोसियल सपोर्टमा, मेन्टल हेल्थमा कसरी हुन्छ हामीले चाहिँ एउटा क्यापेसिटी चाहिँ बिल्ड गराउँछौँ। र अर्को मेन अब्जेक्टिभ भन्दाखेरि चाहिँ हामीहरू सबैजना एज हुन्छौँ, हामी जन्मेकोदेखि डे वानदेखि अहिलेसम्म हाम्रो उमेर बढ्दैछ, हामी बिस्तारै बिस्तारै बुढौली जीवनमा जान्दैछौँ, प्रवेश गर्दैछौँ, सबैजना एज हुन्छ। वान डे आई विल से एज भनेर चाहिँ एउटा सबैले चाहिँ याद राख्नुपर्छ र रूपमा चाहिँ लिनुपर्छ भनेर चाहिँ एउटा उद्देश्य छ हाम्रो। अर्को चाहिँ हाम्रो अप्रोच, हाम्रो अप्रोचमा चाहिँ के रहेको छ भन्दा सबैजनाले यहाँ पाउनुपर्छ, सबैजनाले रेस्पेक्ट एउटा वर्दी, मैले पनि माया पाउनुपर्छ, माया दिनुपर्छ भनेर चाहिँ एउटा सोच चाहिँ आउनुपर्छ टु मेक अ डिफरेन्स। अर्को रहेको छ हाम्रो म्याजिक अफ चोइस, सबैजनालाई आफ्नो इच्छा विपरीत केही कामहरू चाहिँ गर्न अलिकति चाहिँ हामी सपोर्ट गर्दैनौँ। यदि तपाईँको इच्छा छ, कसैलाई बुन्नु मनपर्छ, कसैलाई घुम्न जानु मनपर्छ, कसैलाई युट्युब हेर्नु मनपर्छ, एउटा इच्छा चाहिँ हामी दिन्छौँ। पर्सन सेन्ट्रिक अप्रोच भएर हामीले चाहिँ यो गर्नुहोस्, तपाईँले त्यो गर्नुहोस् भन्दा पनि हजुरहरूले के गर्न चाहनुहुन्छ, केमा चाहिँ आफ्नो इच्छा छ भनेर चाहिँ म्याजिक अफ चोइस चाहिँ हामीले दिन्छौँ। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो एक्टिभिटिज अफ फोकसिङ अन साइकोसोसियल सपोर्ट, यो चाहिँ मानसिक सामाजिक सहयोग, यो चाहिँ एकदमै जरुरी रहेको छ। हामीहरू एउटा सामाजिक प्राणी हौँ, वी आर एन सोसियल एनिमल, अनि एउटा समाजमा बसिसकेपछि चाहिँ इन्टरेक्सन, एउटा सामाजिक इन्भल्भमेन्टमा रहेर चाहिँ हामीले चाहिँ कसरी हुन्छ सपोर्ट चाहिँ दिन्छौँ। साइकोसोसियल सपोर्ट भन्नाले चाहिँ कस्तो हुनुहुन्छ, जस्तो कि मलाई नै मेरो पर्सनल फिल एक्सपिरियन्स गर्दाखेरि चाहिँ सुस्मिती कस्तो छ, तिमीलाई के छ, खाना खायौ, सन्चै छौ, एउटा सिम्पल भनौँ न ह्युमन टच, एउटा राम्रो एउटा कम्युनिकेसन दिन नै एउटा ठुलो कुरा हो नि त, मलाई पनि ह्याप्पी फिल हुन्छ। र यसै गरी चाहिँ हामीले एउटा समाजमा बसिसकेपछि चाहिँ साइकोसोसियल सपोर्ट दिन चाहिँ जरुरी छ। साइकोसोसियल सपोर्ट मेडिकल इन्टरभेन्सनको साथसाथ दुवैसँगै भयो भने चाहिँ दिन जरुरी नै छ। अर्को चाहिँ एउटा अघि नै मैले पनि भनिसकेको छु, ह्युमन एन्ड इमोसनल एङ्गल, जहाँ चाहिँ सबैजनाले चाहिँ सेल्फ वर्थ, एउटा फिलिङ हुनु पऱ्यो, एउटा सेल्फ बिलिभ हुनु पऱ्यो, एउटा चाहिँ कन्ट्रिब्युट, मैले पनि केही कन्ट्रिब्युट गरिरहेको छु यो समाजमा, मैले मेरो घरमा, मैले मेरो समाजमा, मैले मेरो कोही मानिसहरूलाई एउटा कन्ट्रिब्युट छ एउटा चेन्ज ल्याउनमा भन्ने चाहिँ एउटा बिलिभ चाहिँ रहेको छ हाम्रो। अर्को चाहिँ वी बिलिभ डिजर्भ टु फुलफिल देयर विसेस एन्ड ड्रिम्स, आफ्नो इच्छा, सानो सानो इच्छा भनौँ न, के गर्नु मन छ, सानो सानो इच्छालाई लिएर चाहिँ हामी त्यो फुलफिल गर्नमा चाहिँ हामी सहयोग गर्छौँ। इक्जाम्पलहरू दिनु पर्दाखेरि चाहिँ अब हाम्रै मेम्बर्सको लिस्टमा भन्नुपर्दा कसैलाई गीत गाउने इच्छा थियो, एकजना हाम्रो आन्टीलाई हामीले उहाँको सानो इच्छा फुलफिल गराइदिउँ गीत गाउनु लाएर, होइन। हाम्रो एकजना दृष्टिविहीन मेम्बर हुन्छ, उहाँको बच्चैदेखिको इच्छा चाहिँ मेकअप गरेर आफूले एउटा फोटोसुट गर्ने इच्छा थियो। सो यो क्रममा पनि हामीले चाहिँ एउटा सानो उहाँको इच्छालाई नै गएर हामीले चाहिँ हाम्रो टिम गएर मेकअपहरू गरिदिएर फोटो खिचेर चाहिँ हामीले उहाँको इच्छा फुलफिल गरिदिएको थियौँ। सानो सानो इच्छा जसले हामीहरूलाई खुसी दिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा समाजमा बसेपछि चाहिँ यस आइ एम सेल्फ वर्थ, मसँग एउटा क्यापेबिलिटी छ भनेर चाहिँ एउटा त्यो भावना दिनलाई चाहिँ बिहानी लागि परेको छ र गरेको पनि छ। अर्को चाहिँ पर्पज इन लाइफ हुनुपर्छ सबैजनामा, त्यो चाहिँ मेरो पनि केही, म यहाँसम्म आउनु मेरो केही पर्पज रहेको छ र भइ नै रहेको छ भनेर सोच पनि हुन जरुरी छ, र त्यो चाहिँ हामीले दिन्छौँ। अर्को चाहिँ सबैजनासँग नलेज हुन्छ, स्किल्स हुन्छ, एक्सपिरियन्स हुन्छ, होइन, इरेस्पेक्टिभ अफ देयर एज, जेन्डर, ब्याकग्राउन्ड, जस्तो ब्याकग्राउन्डबाट आए पनि, जस्तो एज भए पनि, जेन्डर भए पनि, सबैजनाको आफ्नो नलेज हुन्छ, ब्याकग्राउन्ड हुन्छ, ट्यालेन्ट हुन्छ। सो त्यसलाई चाहिँ हामी एक्नोलेज गर्छौँ। लास्टमा रहेको छ हाम्रो ह्युमन टच, एकदमै जरुरी रहेको छ। अहिले त अब कोभिडले गर्दाखेरि अलिक हामी सेफ भएर ह्युमन टच हामीले चाहिँ यसरी अनलाइन थ्रु कलिङ, होइन, डिजिटल इन्क्लुजनमा हामीले अनलाइन सेसन गरेर कलिङ गरेर कम्युनिकेसन, भिडियो ग्रुप च्याट कसरी हुन्छ हामीले दिइ नै रहेको छौँ। र एउटा ह्युमन टच कस्तो हुनुहुन्छ तपाईँलाई भन्दा अलिकता मनदेखि एउटा मानि जरुरी छ भन्ने चाहिँ एउटा हाम्रो अप्रोच रहेको छ। सोसियल एन्टरप्राइज मोडल रहेको छ, हजुरमध्ये कतिजना थाहा पनि छ बिहानी सोसियल एन्टरप्राइज हो। हामीहरू डोनर डिपेन्डेन्ट
एनजिओ होइन, रेजिस्टर्ड एज अ प्राइभेट कम्पनी। हाम्रो चाहिँ समाजमा बसिसकेपछि चाहिँ समाजमा भनेपछि मैले सोसल एन्टरप्राइज भइसकेपछि चाहिँ हाम्रो दुईवटा आइमा फोकस गर्न एकदम जरुरी रहेको छ। एउटा आइरहेको छ हाम्रो इम्प्याक्ट, अर्को आइरहेको छ हाम्रो इन्कम। आर्थिक स्रोत र हाम्रो अर्को इम्प्याक्ट छाप भनौँ न, एउटा समाजमा छापलाई चाहिँ कसरी लिएर अगाडि बढ्ने, त्यो चाहिँ एउटा सोसल एन्टरप्राइजको एउटा मोडल रहेको हुन्छ। र हाम्रो मोडलको कुरा गर्नु पर्दाखेरि हाम्रो इम्प्याक्टमा रहेको छ हाम्रो नन प्रफिट पार्टनर्स, सोसल इम्प्याक्ट इन्करेन्समेन्ट र बिजनेस गर्नु पर्दाखेरि चाहिँ हाम्रो सर्भिस र प्रडक्ट्स रहेको छ। बिहानीले चाहिँ के चाहिँ सामाजिक इस्युलाई ट्याकल गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा एजिङलाई लिएर हामीले एउटा सामाजिक इस्युलाई लिएर हामी काम गर्दैछौँ। त्यही थ्रुबाट चाहिँ हाम्रो सर्भिसेस लिएर चाहिँ हाम्रो आय स्रोत आउँछ र त्यहीबाट चाहिँ नन प्रफिटबाट चाहिँ हाम्रो वृद्ध आश्रमहरू रहेको छ, त्यहाँ चाहिँ हाम्रो इम्प्याक्ट भइरहेको छ। मेन हामी चाहिँ डोनर डिपेन्डेन्ट होइनौँ। हामीलाई चाहिँ के विश्वास लाग्छ भने आफूले नै समाजमा बसेर कुनै इस्युलाई लिएर हामीले त्यही इस्युलाई त्यो इस्युलाई सल्भ पनि गर्ने र त्यही थ्रु मार्फत हाम्रो सर्भिसेसहरू आय स्रोत आयोजन गर्ने पनि एउटा हाम्रो चाहिँ सोच रहेको छ। विदाउट बिङ डोनर डिपेन्डेन्ट आफूले पोजिटिभ इम्प्याक्ट दिएर र आफूले नै कमाएर चाहिँ अगाडि चाहिँ केही आफूले पनि एउटा कन्ट्रिब्युट मैले दिइरहेको छु र गरिरहेको छु भनेर फिल आउँछ भने हामीहरू चाहिँ सोसल एन्टरप्राइज हौँ, रेजिस्टर्ड प्राइभेट कम्पनी। अर्को चाहिँ हाम्रो फोकस एरियाजहरू रहेको छ। एउटा चाहिँ हाम्रो सुरुको सोसल इङ्गेजमेन्ट पार्टिसिपेसन, जहाँ चाहिँ हाम्रो लाइक माइन्डेड र मेबी नट सो लाइक माइन्डेड मान्छेलाई चाहिँ वी वर्क टुगेदर विथ देम। अघि नै भनिसकेँ मैले, हामीहरू सामाजिक प्राणी हौँ। समाजमा बसिसकेपछि इन्टरेक्ट गर्न, इन्भाइरोमेन्ट, मानिस टु मानिस एउटा ह्युमन टच होइन, एउटा कस्तो हुनुहुन्छ के छ भनेर भन्नु जरुरी छ। र यसै क्रममा चाहिँ हामीले सोसियल ग्यादरिङ इङ्गेजमेन्टहरू चाहिँ गर्छौँ। हाम्रो पहिला इभेन्ट्सहरू पनि भइरहेको छ, जहाँ चाहिँ हामीले म्युजिकल इभेन्ट्स, हाम्रो पटलक, हाम्रो ट्रिपहरू पनि हामीले अर्गनाइज गरेको हुन्छौँ। सो त्यो पनि अहिले हाम्रो चाहिँ कोभिडले गर्दाखेरि चाहिँ त्यसरी फिजिकल एक्टिभिटी नभए तापनि अनलाइन एक्टिभिटिजहरू चाहिँ हाम्रो भइ नै रहेको छ। अर्को चाहिँ हाम्रो अर्गनाइजेसनल सर्भिसेस एक्टिभिटिज रहेको छ। यसमा चाहिँ हामीले सबैको स्किल्स नलेजलाई लिएर चाहिँ कसरी हुन्छ एउटा सर्भिसेसहरू चाहिँ हामीले दिइरहेको छौँ, संस्था टु संस्था पनि, इन्डिभिजुअल टु इन्डिभिजुअल पनि। यसमा चाहिँ कुनै अब लेट्स चाहिँ अब हाम्रो कोही हुनुहुन्छ जसलाई चाहिँ आफ्नो बिजनेस गरिराख्नु भएको छ, तर उहाँलाई बिजनेसमा कुनै सपोर्ट चाहियो, उहाँलाई केयर चाहियो भने चाहिँ बिहानी आउने गरेको छ। र अर्को इन्डिभिजुअलमा पनि उहाँहरूको केही सानो प्रडक्ट्स अथवा आफ्नो सानो बिजनेस त्यसलाई के गर्न चाहनुहुन्छ भने चाहिँ बिहानी प्लेटफर्म दिन्छ। अर्को हाम्रो थर्ड रहेको छ हेल्थ एन्ड रिहेबिलिटेसन। यसमा चाहिँ हामी सर्भिसेस एक्टिभिटिज फर ओभरअल वेलबिङ भनेर चाहिँ भनिन्छ। भन्नुपर्दाखेरि किन चाहिँ हेल्थ एन्ड रिहेबिलिटेसन इम्पोर्टेन्ट भन्दाखेरि हामीले त्यसमा होलिस्टिक अप्रोच लिएर साइकोसोसल सपोर्ट र मेन्टल हेल्थलाई पनि हामीले यसमा चाहिँ लिएको छौँ। हजुरलाई पनि थाहा नै होला, फिजिकल चोट सबैलाई देखिन्छ पनि भनौँ न। मेरो टाउको फुटिरहेको छ भने मेरो ब्लड आइरहेको छ देखिन्छ, तर म के थ्रुबाट गइरहेको छु, मलाई मानसिक कस्तो भइरहेको छ, मैले के फिल गरिरहेको छु त्यो देखिँदैन। सो हामीले चाहिँ त्यो अन्तर्गत चाहिँ एउटा मेन्टल हेल्थ पनि जरुरी छ। अनि यसमा चाहिँ साइकोसोसल सपोर्ट लिएर चाहिँ वाइ इट इज इम्पोर्टेन्ट भनेर सर्भिसेसहरू पनि दिइरहेको छौँ हामीले। अर्को हाम्रो होम बेस्ड सर्भिस इन्टरभेन्सन्स रहेको छ। बिहानीको डिफ्रेन्ट इन्टरभेन्सन्सहरू छ, हामीले दिइरहेका छौँ हाम्रो मेम्बरहरूलाई, एलरेडीहरूलाई। यसमा चाहिँ हाम्रो आर्ट सेसन छ, भिडियो थेरेपी, ओरिगामी, यो चाहिँ पर्सन सेन्ट्रिक अप्रोच गरेर चाहिँ दिन्छौँ। हजुरहरूलाई त थाहै नै होला, हामीले धेरै पटक हाम्रो प्रेजेन्टेसनमा पनि हामीले भनेको छौँ, हाम्रो पोस्टहरूमा पनि हजुरले देख्नुहुन्छ होला, सोसियल प्रिस्क्रिप्सनमा सामाजिक पर्छ। यो इन्टरभेन्सन चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ यस मेडिकल इन्टरभेन्सन इज नेसेसरी, एकदमै चाहिन्छ पनि, मेडिकल इन्टरभेन्सन इज नेसेसरी। तर त्यसको साथसाथ एउटा यो सोसियल प्रिस्क्रिप्सन पनि दियो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एउटा हामीलाई लाग्छ पनि। यो हाम्रो चेन्जेसहरू पनि हामीले देखेको छौँ। यही साइकोसोसियल अन्तर्गत नै इक्जाम्पल दिँदाखेरि हजुर कोही हस्पिटलमा एडमिट हुनुहुन्छ, हजुरलाई आएर खालि दबाई मात्रै दिन्छ होइन, दबाई मात्रै दिन्छ, बिपी मात्रै, भाइटल्स मात्रै छ, तर ह्युमन टचै छैन। कस्तो हुनुहुन्छ, खाना खानुभयो सन्चै छ भन्दा अलिक त्यो भएन भने कस्तो फिल हुन्छ त। र त्यही अनुसार चाहिँ गएर औषधिको साथसाथ कस्तो हुनुहुन्छ, खाना खानुभयो, सुत्नुभयो, के गर्दै हुनुहुन्छ भने अलिकति ह्युमन टचको साथ, सोसियल प्रिस्क्रिप्सनका साथ अलिकति मायाले बोल्यो भने पनि देयर इज चेन्ज, इम्प्याक्ट ल्याउन सकिन्छ भनेर चाहिँ यो हाम्रो सब होम बेस्ड इन्टरभेन्सन्सहरू चाहिँ हाम्रो सोसियल प्रिस्क्रिप्सनलाई लिएर नै विथ पर्सन सेन्ट्रिक अप्रोच, त्यो भन्दैमा उहाँहरूलाई पनि के गर्नु मन छ त्यसलाई लिएर हामी अगाडि बढ्छौँ।
र यो 16वटा इन्टरभेन्सन हुन्छ। यो मध्ये उहाँहरूलाई योभन्दा पनि बाहेक अरू केही गर्नु मन छ भने पनि बिहानीले चाहिँ इङ्गेज गरि नै रहेको छ। अर्को चाहिँ हाम्रो क्लाइन्ट पेसेन्ट एन्ड फ्यामिली सेन्ट्रिक केयर अप्रोच रहेको छ। सो बिफोर हामी चाहिँ हाम्रो इन्टरभेन्सन्स सुरु गर्न अगाडि चाहिँ हाम्रो असेसमेन्ट गर्नु चाहिँ धेरै जरुरी छ। हामी चाहिँ के कस्तो हजुरलाई के चाहिन्छ, के सुविधा चाहिन्छ होला, कस्तो छ, इच्छा के छ, इन्ट्रेस्ट के छ, त्यो नबुझिकन चाहिँ हामी इन्टरभेन्सन सुरु गर्दैनौँ। किनकि अघि भनेको जस्तै सेल्फ वर्थ एउटा बिलिफ भनौँ न, एउटा म्याजिक अफ चोइस ह्युमन टच दिन जरुरी छ। सो त्यसैको साथसाथ एउटा उहाँहरूको इच्छालाई लिएर चाहिँ हाम्रो यो पर्सन र फ्यामिली सेन्ट्रिक अप्रोच रहेको छ। फ्यामिली सेन्ट्रिकमा चाहिँ पर्सनलाई मात्रै नभएर फ्यामिलीलाई पनि हामी चाहिँ इङ्गेज गराउँछौँ। उहाँहरूको सपोर्ट पनि जरुरी छ। दुवैजनाको फ्यामिली र क्लाइन्ट दुवैजनाको एउटा सपोर्ट र निड चाहिँ जरुरी छ। अर्को चाहिँ हाम्रो यो साथीको साथी स्किम भन्ने रहेको छ, फ्रेन्ड फर फ्रेन्ड। यसमा चाहिँ हाम्रो इनोभेटिभ मल्टी जेनेरेसन रिलेसनसिप बिल्ड गर्ने बिहानी टिम मेम्बर्सको र बिहानी मेम्बरको बिचमा चाहिँ हाम्रो एउटा रेगुलर फोन कल, भिजिट्सहरू, होम भिजिटहरू भइरहेको हुन्छ। अहिले चाहिँ हामीले होम भिजिट नगरे पनि फोनको माध्यमबाट फोन कलहरू गरेर, अनलाइन सेसन कलहरू गरेर हाम्रो साथीको साथी हाम्रो यो फ्रेन्ड फर अ फ्रेन्ड स्किम चाहिँ हाम्रो अनलाइन नै छ। अर्को चाहिँ हाम्रो रिसोर्स पुल अफ एल्डर्स भनेर छ। हजुरलाई त थाहा छँदैछ, बिहानीले आफ्नो पहिलो एप लन्च गर्दैछ र यसो ल्याबमा पनि रिसोर्स पुलमा हजुरहरूको डिटेल्सहरू पनि आउने गर्छ। यसमा चाहिँ अस्ति हामीले सेल्फ हेल्प ग्रुप पनि हामीले अर्गनाइज गरेको थियौँ हाम्रो मेम्बर्सहरूको लागि। हजुरमध्ये कतिजनाले अटेन्ड पनि गर्नुभएको छ। सेल्फ हेल्प ग्रुप भन्दाखेरि चाहिँ एउटा सपोर्ट भनौँ न, सपोर्ट, मेम्बर टु मेम्बर सपोर्ट, बिहानी टिम सपोर्ट भनेको जस्तै एउटा रिसोर्स पुलमा पनि आफ्नो एक्सपर्टिजलाई लिएर एभ्री मेम्बर, एभ्री इन्डिभिजुअलको एउटा एक्सपर्टिज छ, त्यसलाई चाहिँ हामीले नोट डाउन गरेर लेट्स चाहिँ हाम्रो मध्ये कोही डक्टर्स हुनुहुन्छ, जेरियाट्रिसियन हुनुहुन्छ भने हाम्रो रिसोर्स पुल मार्फत चाहिँ हाम्रो मेम्बर्सहरूलाई चाहिँ उहाँसँग कनेक्ट गराइदिने हो कि, नर्सेसहरू हुनुहुन्छ भने उहाँहरूसँग कनेक्ट गराइदिने कि भनेर चाहिँ हाम्रो एउटा यो रिसोर्स पुल अफ एल्डर्स भनेर चाहिँ हाम्रो रहेको छ। इम्प्याक्टको हाम्रो यो प्रेजेन्टेसन रहेको छ। यसमा चाहिँ रिचीले बोल्नुहुन्छ। रिची, हेलो, सुनिरहनु भएको छ है मेरो आवाज? हजुर। हुन्छ। सो सबैजनालाई नमस्कार। मेरो नाम रिची स्यामसन, हजुरहरूले मलाई चिन्नु भएकै छ होला। आज चाहिँ म हाम्रो बिहानीको सोसियल इम्प्याक्ट, जसलाई चाहिँ हामीले सामाजिक प्रभावको रूपमा पनि भन्छौँ। सो बिहानीको सेकेन्ड पार्ट, सेकेन्ड आई, जसरी अघि सुस्मिता दिदीले भन्नुभयो, यसमा चाहिँ हाम्रो इम्प्याक्ट, सोसियल इम्प्याक्टमा बिहानीले यो इयरभरि चाहिँ हजुरहरूलाई थाहा नै छ होला, यो इयरमा हाम्रो जे सोचेको थियौँ त्यस्तो अनुसार गएन होला। तर च्यालेन्जेस असाइड हामीले धेरै कुरा सिक्यौँ पनि र हामीले धेरै नयाँ अप्रोचेसहरू पनि युटिलाइज गरेर चाहिँ हाम्रो इम्प्याक्टलाई अगाडि बढाएको छौँ। सो स्टार्टिङ चाहिँ हाम्रो अहिले करेन्टली 120 120जना बिहानी मेम्बर्स हुनुहुन्छ, जसले चाहिँ हाम्रो बिहानी मेम्बर्स प्रिभिलेज कार्ड युज गरेर चाहिँ मोर देन 95वटा आउटलेट्सहरूबाट उहाँले डिस्काउन्ट्स अथवा प्रिभिलेज बेनिफिट्सहरू चाहिँ पाउनुहुन्छ। त्यसै गरी हाम्रो यो इयरभरि चाहिँ हेल्थ एक्टिभिटिजहरू पनि धेरै भएको छ। नम्बर्सको आधारमा चाहिँ अराउन्ड 70 हेल्थ एक्टिभिटिजको द्वारा चाहिँ हामीले 20 पर सेसन गरेर चाहिँ अराउन्ड 1400 मेम्बर्सहरूलाई चाहिँ हामीले अथवा एल्डर्स एटेन्डिजहरूलाई चाहिँ हामीले इम्प्याक्ट गरेको छौँ। होम बेस्ड सर्भिस इन्टरभेन्सन्सहरू चाहिँ अघि हाम्रो सुस्मिताले एक्सप्लेन गरिसक्नुभयो। हाम्रो यो इन्टरभेन्सन्सहरू हामीले युज गरेर चाहिँ हाम्रो मेम्बर्सहरूको निड, उहाँहरूको इन्ट्रेस्टहरू के छ, त्यसलाई चाहिँ हामीले एड्रेस गरेर चाहिँ अराउन्ड 40 to 50जना मेम्बर्सहरूलाई चाहिँ हामीले होम बेस्ड सर्भिसेसहरू चाहिँ प्रोभाइड गरिरहेको छौँ। त्यसै गरेर नै टाइची अथवा अरू मोबिलिटी एक्सर्साइजेसहरू पनि ग्रुप्समा इन्क्लुड हामीले गरेर चाहिँ एल्डर्सहरूलाई चाहिँ त्यसरी नै इन्गेज गरिरहेको छौँ। बिसाइड्स हाम्रो हेल्थ र ताइचीको रूपमा चाहिँ हामीले सोसियल इन्गेजमेन्ट एक्टिभिटिज चाहिँ यो इयर त हामीले फिजिकली नै बाहिर ट्रिप्सहरूको लागि चाहिँ जान नसके पनि त्यसरी नै अनलाइन डिजिटल इन्क्लुजन्सहरू पनि युज गरेर चाहिँ वी हैव बीन कन्डक्टिङ सेभरल सेसन्स, हाम्रो एक्टिभिटिजहरू पनि गरिरहेको छौँ। मेनली गरेर चाहिँ हाम्रो यो मेन लर्निङ चाहिँ हाम्रो डिजिटल इन्क्लुजन र डिजिटल एम्पावरमेन्टको चाहिँ छ। डिजिटल इन्क्लुजन बाहेक चाहिँ हाम्रो अर्गनाइजेसनल सर्भिसेस र एन्टरप्राइज डेभलपमेन्ट भनेर पनि छ।
यो चाहिँ बिहानी एज अ सोसल एन्टरप्राइज जसरी सुस्मृतिले अघि एक्सप्लेन गर्नुभयो, वी आर नट एन एनजिओ, हामी चाहिँ एउटा सोसल एन्टरप्राइज हो र हामीले चाहिँ एउटा बिजनेस मोडल फलो गरेर चाहिँ रन गर्दछौँ। सो त्यसरी नै नयाँ नयाँ स्टार्टअप्स अथवा बिजनेसहरू जो चाहिँ सेल्फ सस्टेन हुन खोज्नुहुन्छ अथवा आफ्नो काउन्टर पार्ट एनजिओलाई चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ, उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गरेर वेयर गिभिङ देम क्यापेसिटी बिल्डिङ ट्रेनिङ्स, अनि एनजिओ र सोसल एन्टरप्राइजको डिफ्रेन्सेसहरू के हो, कसरी सोसल एन्टरप्राइज रन हुन्छ, कसरी एनजिओसँगबाट डिफ्रेन्ट हुन्छ भनेर पनि वेयर गिभिङ देम क्यापेसिटी बिल्डिङ सेसन्स, सो द्याट उहाँहरूले पनि आफ्नो सोसल एन्टरप्राइज अथवा बिजनेसलाई चाहिँ सेल्फ सस्टेन हुन सक्नुहुन्छ। त्यसै गरेर पनि आफ्नो एनजिओ काउन्टर पार्टलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर यसरी पनि हामीले क्यापेसिटी बिल्डिङहरू पनि दिइरहेको छौँ अरू अर्गनाइजेसन्स अथवा बिजनेसेसहरूलाई। सो हाम्रो नेक्स्ट एउटा प्रोजेक्ट रिङ्गल्स एन्ड स्माइल्स भनेर हजुरहरूले सुन्नुभएको छ होला। रिङ्गल्स एन्ड स्माइल्समा चाहिँ हाम्रो मेनली गएर अहिले 4 जना सोसल इम्प्याक्ट पार्टनर्सहरू हुनुहुन्छ। माधवतीर्थ ओल्ड एज होम, हिमालय ओल्ड एज होम, होप हर्मिटेज एल्डरली केयर र प्रिजनर असिस्टेन्स नेपाल। हाम्रो 4 जना सोसल इम्प्याक्ट पार्टनर्सहरूलाई चाहिँ हामीले यो इयरमा चाहिँ मेनली फोकस गरेर कोभिड-19 इन्टरभेन्सन्सको अन्तर्गत चाहिँ उहाँहरूलाई के एसेन्सियल्सहरू रिक्वायर्ड छ फोकसिङ अन एल्डर्स, सो उहाँहरूलाई चाहिँ कस्तो खालके मटेरियल्स अथवा सेनिटाइजर्स, मास्कहरू के रिक्वायरमेन्ट छ उहाँहरूलाई त्यो फुलफिल गर्ने पनि हाम्रो एउटा सोसल इम्प्याक्ट जस्तै नै हामीले गरिरहेको छौँ। यो चाहिँ नट ओन्ली फोकसिङ अन आवर सोसल इम्प्याक्ट पार्टनर्स बट एल्डर्सहरू पनि, एल्डर्स अथवा हाम्रै मेम्बर्सहरूलाई पनि उहाँहरूलाई के चाहिनेछ, के सर्भिसेसहरू चाहिन्छ, हाम्रै लागि पनि कसैले गएर इलेक्ट्रिसिटी अथवा टिभी इन्टरनेटहरूको बिल्सहरू पनि पे गराउन हेल्प गर्नुभयो भने त हामीलाई पनि सजिलो हुन्छ। सो वी आर अल्सो ग्रेटफुल जस्तो लागि हुन्छ नि त। सो त्यसैले हामीले नयाँ एउटा सर्भिस निकालेको छौँ जसमा चाहिँ हामीले एल्डर्स अथवा मेम्बर्सहरूलाई चाहिँ उहाँहरूलाई यस्तै युटिलिटी बिल्स पेमेन्ट अथवा केही सप्लिमेन्ट्स अथवा आइटम्सहरू उहाँहरूलाई चाहिने छ भने चाहिँ दे क्यान डाइरेक्टली कन्ट्याक्ट अस, अनि हामीले चाहिँ उहाँहरूलाई यस्तो बाहिर ननिस्किने गरी नै विल प्रोभाइड देम विथ द एसेन्सियल थिङ्स भनेर एउटा सर्भिस निकालेको छौँ। नेक्स्टमा चाहिँ यो चाहिँ हाम्रो बिहानीको ओभरअल एक्टिभिटिज नै भयो, तर इम्प्याक्ट्स फोकस नै गरेर चाहिँ हाम्रो 2015 को अर्थक्वेकमा चाहिँ अफ होप्स एन्ड ड्रिम्स भनेर एउटा प्रोजेक्ट निकालेको थियौँ। यसमा चाहिँ त्यो मेजर अर्थक्वेकको हामीले मेनली गरेर 4 वटा लोकेसन्समा भोटेचौर, माधवतीर्थ, दोलखा र नुवाकोटमा चाहिँ रिलिफ प्रोग्राम अथवा रिलिफ मटेरियल्सहरू सप्लाई गरेर सपोर्ट पनि गरेको थियौँ। यसै गरेर रिकभरी र रिहेबिलिटेसन प्रोग्राम्स पनि हामीले त्यहाँ ट्रेनिङ क्यापेसिटी बिल्डिङ पनि गरेको थियौँ। यसमा चाहिँ निड असेसमेन्ट पनि उहाँहरूलाई के निड छ, अहिले के उहाँको नेसेसिटिजहरू छ त्यो बुझेर त्यसपछि बल्ल उहाँहरूलाई साइको सोसल सपोर्ट पिएसएस भन्छ, अनि पिएसएस अनि साइको सोसल फर्स्ट एडहरू उहाँलाई त्यस्तो क्यापेसिटी बिल्डिङ ट्रेनिङ्स पनि प्रोभाइड गरेको छौँ। यसै बेला पनि हजुरहरूले इबासो भनेर पनि सुन्नुभएको छ होला। इबासो नेपाल पनि यति बेला नै इस्टाब्लिस भएको थियो, जहाँ चाहिँ माधवतीर्थ कम्युनिटीमा उहाँहरूले कसरी चाहिँ लोकल कम्युनिटी मेम्बर्सहरूलाई मोबिलाइज गरेर चाहिँ एउटा कम्युनिटी बेस्ड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गर्नुभएको छ र रन गरिरहेको छ त्यो अहिले पनि। सो यसो गरेर चाहिँ 2015 को अर्थक्वेकमा भएको थियो। नेक्स्ट भनेको चाहिँ अहिले यो करेन्ट 2020मा चाहिँ कोभिड-19 इन्टरभेन्सन्स अन्तर्गत अघि मैले इम्प्याक्टकोमा पनि भनेको थिएँ, हाम्रो मेन फोकस चाहिँ अहिले डिजिटल इन्क्लुजन र इम्पावरमेन्टमा छ। यसमा चाहिँ हामीले करेन्टली मोर देन 50 सेसन्स गरिसकेको छौँ, जसमा हामीले एउटा योगा फर एल्डर्स भनेर सिरिज निकालेको थियौँ, जहाँ चाहिँ हाम्रो पारुल दिदीले पनि सपोर्ट गर्नुभएको थियो। त्यसबाहेक चाहिँ हाम्रो प्रोफेसनल्स, डक्टर्स र मेडिकल हेल्थ एडभाइजर्सहरूले पनि सेसन्सहरू लिनुभएको थियो। हाम्रै बिहानी टिम मेम्बर्सहरूले पनि यहाँ क्यापेसिटी बिल्डिङ अथवा ओभरअल हेल्थ एन्ड वेलबिङलाई कसरी चाहिँ मेन्टेन गर्ने विन्टरमा अथवा फेस्टिभल्सहरूमा, यसरी चाहिँ विभिन्न एक्टिभिटिजहरू गरेर हामीले मेम्बर्सहरूलाई अनि एल्डर्सहरूलाई इन्क्लुडिङ हाम्रै फ्यामिली मेम्बर्सहरूलाई पनि कसरी चाहिँ ओभरअल हेल्थ एन्ड वेलबिङ मेन्टेन गर्ने भनेर सिकाएको छौँ। प्लस यो चाहिँ हाम्रो हेल्थमा मात्र फोकस नभएर कसरी चाहिँ डिजिटल्ली इन्क्लुड हुने त, अहिले त हाम्रो फिजिकल वर्ल्डमा बाहिर निस्केको धेरै छैनौँ नि त। सो डिजिटल्ली एम्पावर हुनु र डिजिटल्ली इन्क्लुड हुनु पनि इट्स भेरी इम्पोर्टेन्ट भनेर हामीले अहिले एकदमै सिकिरहेको छौँ, नट ओन्ली इन बिहानी, हाम्रो आफ्नै फ्यामिली मेम्बर्सहरूमा पनि।
सो त्यही भएर चाहिँ हाम्रो अहिले फोकस चाहिँ डिजिटल इन्क्लुजनमा छ। बिसाइड्स द्याट चाहिँ हाम्रै सोसियल इम्प्याक्ट पार्टनर्सहरूलाई अनि अरू एल्डर्स हु आर इन निड र हु निड एसेन्सियल मटेरियल्सहरू चाहिँ उहाँलाई पनि हामीले रिलिफ मटेरियल्सहरू सपोर्ट गरेर इम्प्याक्टमा ल्याएका छौँ। सो हाम्रो मेन अहिले यो कोभिड-19द्वारा चाहिँ हामीले के मेसेज प्रोभाइड गर्न चाहन्छौँ भने चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ इम्पोर्टेन्ट छन त छ, र त्यो भन्दैमा चाहिँ हामीले सोसियली आइसोलेट चाहिँ गर्नु हुँदैन। फर इक्जाम्पल कोही अब हाम्रै फ्यामिलीको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ एकै रुममा पनि हामी सबैजना भइरहेकै हुन्छौँ, तर अहिले त मोबाइल ल्यापटप त्यसको टेक्नोलोजिसहरूको कारणले गर्दाखेरि चाहिँ 3 जना 4 जना एउटै रुममा भए पनि उहाँहरूले आफ्नै एउटा वर्ल्डमा भएकोले चाहिँ त्यो इमोसनल अथवा फिजिकल कनेक्टेडनेस चाहिँ त्यहाँ देखिँदैन। सो हामीले सोसियल डिस्टेन्सिङ त भन्छौँ, तर यस्तो आफ्नै वेमा अथवा आफ्नै काममा व्यस्त भएर पनि वी आर नट बिङ एबल टु गिभ टाइम टु आवर फ्यामिली मेम्बर्स, हाम्रो लभड वान्सहरूलाई चाहिँ दिन सकेको छैनौँ। सो त्यसै कारणले हामीले अब आफ्नो टाइम म्यानेजमेन्ट पनि गरेर सिकेर चाहिँ फ्यामिली मेम्बर्सहरूसँग स्पेन्ड गर्ने। अहिले त हामीसँग एम्पल अफ टाइम छ नि त, घरमा बसेर फ्यामिली मेम्बर्सहरूसँग सँगै लन्च खाने, डिनर खाने, सनबेथ गर्ने। यस्तो कारणले चाहिँ हामीले अब सोसियली इन्क्लुड गर्न पनि हामीले ट्राई गरिरहेका छौँ, र थ्रु डिजिटल इन्क्लुजन पनि वेयर एमिङ फर द्याट। सो रिङ्कल्स एन्ड स्माइल्स प्रोजेक्टमा चाहिँ अघि मैले भनि नै हालेँ, हाम्रो 4 जना इम्प्याक्ट पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले करेन्टली सपोर्ट गरिरहेकै छौँ। नेक्स्ट भनेको चाहिँ इम्प्याक्ट क्यालकुलेसन मोडल। यो चाहिँ बिहानीको मात्र त नभनौँ, नेपालमा नै एउटा सोसियल एन्टरप्राइजले सोसियल इम्प्याक्ट क्यालकुलेट कसरी गर्ने भनेर चाहिँ यो फर्स्ट एउटा क्यालकुलेटर नै हो नेपालमा चाहिँ। सो दिस क्यालकुलेटर युज गरेर चाहिँ हामीले अहिलेसम्म 2013देखि लिएर 2020सम्म चाहिँ कतिजनालाई इम्प्याक्ट पारेको छौँ, कतिजना मान्छेहरूको लाइफ चेन्ज गरेको छौँ भनेर चाहिँ दिस क्यालकुलेटर विल हेल्प अस टु क्यालकुलेट। यो चाहिँ बिहानीको एउटा वान अफ द बिगेस्ट अचिभमेन्ट्स पनि हो, जुन चाहिँ नेपालमा फर्स्ट सोसियल इम्प्याक्ट क्यालकुलेटर लन्च गरेको चाहिँ। यो क्यालकुलेटरको मेन उद्देश्य चाहिँ हाम्रो 5वटा क्याटेगोरिज, सेपिङ माइन्डसेट, सोसियल इन्टिग्रेसन जुन चाहिँ हाम्रो सोसियल इन्गेजमेन्ट भयो, अनि हेल्थ एन्ड वेलबिङ, त्यसपछि इकोनोमिक इम्पावरमेन्ट भनेकै हाम्रो इन्टरप्राइज डेभलपमेन्ट अथवा हाम्रै मेम्बर्सहरूकै प्रोडक्ट्सहरूलाई पनि हामीले कसरी प्रमोट गर्छौँ भनेर छ, त्यसपछि क्यापेसिटी बिल्डिङ भयो। सबै इन्कर्पोरेट गरेर चाहिँ हामीले इम्प्याक्ट क्यालकुलेट गर्दछौँ। सो क्यालकुलेटरको मोडलहरूले नेक्स्ट स्लाइडमा देखिनु भएको छ, यो चाहिँ हाम्रो फर्मुला भयो। सो बेसिकली हाम्रो बिहानीको पार्टनर्स र कोलाबोरेटर्सहरूको कारणले चाहिँ हामीले यो अहिलेसम्मको हाम्रो इम्प्याक्ट अथवा हामीले गरेको काम चाहिँ उहाँको सपोर्टले पनि धेरै नै हेल्प गरेको छ हामीलाई। सो हाम्रो पार्टनर्स एन्ड कोलाबोरेटर्सको लिस्ट हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। होप कमिटेज, इजरायल नेपाल, मेनोपोज सोसाइटी मेजन भनेर सुन्नुभएको छ होला हजुरले, आइजेक, इबासो, त्यसपछि उज्यालो फाउन्डेसन, रनसान, गोर्खा वेलफेयर ट्रस्ट, GWT भनेर पनि सुन्नुभएकै छ होला, USAID, US डिपार्टमेन्ट अफ स्टेट भनेर। दिज अल हाम्रो पार्टनर्स एन्ड कोलाबोरेटर्सहरूले चाहिँ दे सपोर्टेड अस थ्रुआउट आवर जर्नी। बिहानीमा हाम्रो वान अफ द मेन बिलिफ के छ भन्दाखेरि चाहिँ वी हेभ द पावर टु चेन्ज पिपल्स लाइफ। एभ्री डे हामीले जुन काम गर्दछौँ त्यो कामले चाहिँ हामीले डे बाई डे एउटा अथवा मल्टिपल इन्डिभिजुअल्सहरूको चाहिँ लाइफमा चेन्जेस ल्याउन हाम्रोसँग पावर छ। यो बिलिफलाई चाहिँ हामीले इन्टरनलाइज गरेर चाहिँ विभ प्रोभाइडेड हाम्रो इम्प्याक्ट त होइन, तर सर्भिस बेनिफिट्सहरू चाहिँ टु आवर एल्डर्स मेम्बर्सहरू चाहिँ। एन्ड बेसिकली यो चाहिँ हामीले कसरी ट्रेन्ड टिम हाम्रो बिहानीमा, जो चाहिँ एजिङ इस्युजहरूकोमा बेसिक कन्टेक्स्टहरूमा ट्रेन्ड छौँ, साइकोसोसल सपोर्ट, साइकोलोजिकल फर्स्ट एड, प्यारा प्रोफेसनल काउन्सिलिङ, सबै हाम्रो टेक्निकल कुराहरूमा हाम्रो टिम ट्रेन छ। र हजुरहरूले JISP भनेर सुन्नुभएको छ होला, जापान इन्टरनेसनल सपोर्ट प्रोग्राम, उहाँको प्रोफेसनल्सहरू आएर पनि हाम्रो बिहानी टिम मेम्बर्सहरूलाई ट्रेनिङ दिनुभएको छ। सो वी आर सर्टिफाइड फ्रम JISP
यो टेक्निक्सहरूमा चाहिँ। सो बिहानी टिम इज ट्रेन्ड र हामीले दिने सर्भिसेसहरू पनि प्रोफेसनल लेभलबाट नै हामीले दिइरहेको हुन्छौँ हाम्रो मेम्बर्स एल्डर्सहरूलाई चाहिँ। सो नेक्स्ट हाम्रो वेज फरवर्डमा चाहिँ लुकिङ फरवर्ड टु 2021 के छ भन्दाखेरि एउटा एजिङ कोर्स हामीले अहिले हेऱ्यौँ भने चाहिँ जेनरली युथ्सहरू अथवा फ्यामिली मेम्बर्सहरू जो चाहिँ आफ्नो टाइम एकदमै म्यानेज गर्न गाह्रो अथवा भेरी बिजी सेड्युलमा चलिरहनु भएको छ, उहाँहरूले चाहिँ एल्डर्सहरूलाई अथवा इभन चिल्ड्रेनहरूलाई पनि लुक आफ्टर गर्नुको लागि चाहिँ केयर गिभर्सहरू हायर गर्नुहुन्छ। तर हामीले के चाहिँ फोकस गर्दैनौँ भन्दाखेरि केयर गिभर्स त हायर गर्यो, तर केयर गिभिङ गर्दाखेरि चाहिँ के कुराहरू माइन्डमा राख्नुपर्ने हुन्छ, प्रपर टेक्निक्सहरू के छ भनेर त्यो चाहिँ हामीले चाहिँ एउटा क्लियर वेमा नै कोर्सको रूपमा लन्च गरेको छौँ। यो चाहिँ हाम्रो सर्टिफाइड एजिङ कोर्स एन्ड एजिङ कोर्स हुन्छ। यो चाहिँ हामीले 2021देखि फ्रेस लन्च गरेर चाहिँ इन्ट्रेस्टेड मेम्बर्स अथवा केयर गिभर्सहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर एजिङ कोर्स पनि लिन सक्नुहुनेछ। त्यसबाहेक चाहिँ हाम्रो बिहानी मेम्बर्सहरूले चाहिँ हामीले रिसेन्टली एउटा के नोटिस गर्यो भन्दाखेरि हाम्रो एक्टिभ मेम्बर्सहरूलाई त थाहा छँदैछ, तर मोस्ट अफ आवर मेम्बर्सलाई चाहिँ बिहानी मेम्बर्स त बन्नुभयो, तर बिहानी मेम्बर्स बनिसकेपछि चाहिँ उहाँहरूले के प्रिभिलेज पाउनुहुन्छ भनेर चाहिँ अलिकति अवेर नहुनु भएको जस्तो कि भनेर हामीलाई फिलिङ आएकोले चाहिँ 2021मा चाहिँ एउटा जनवरीको फर्स्ट विकतिर नै विल बी एक्सप्लेनिङ हाम्रो मेम्बर्सहरूलाई चाहिँ उहाँले के बेनिफिट्स अथवा के प्रिभिलेजेसहरू मेम्बरसिप बिहानी मेम्बरसिप साइनअप गरेको बापत चाहिँ के पाउनुहुन्छ भनेर विल बी क्लियरली एक्सप्लेनिङ र एउटा सेसन नै राखेको छौँ त्यसको लागि चाहिँ। सो त्यसको लागि पनि हजुरहरू आइदिनु भयो भने चाहिँ एकदमै हामीलाई खुसी लाग्नेछ। त्यसबाहेक चाहिँ वेआर अल्सो इन्ट्रोड्युसिङ हाम्रो पार्टनर्स, जसरी हामीले अघि भन्यौँ मैले 95 भन्दा बढी आउटलेट्सहरूमा चाहिँ मेम्बर्सहरूले डिस्काउन्ट्स अथवा प्रिभिलेजेसहरू पाउनुहुन्छ, तर हाम्रो मेम्बर्सहरूलाई चाहिँ यो पार्टनर्सहरू को हुन् त, कहाँ हुनुहुन्छ, लोकेसन उहाँको इन्फर्मेसन्सहरू चाहिँ त्यति थाहा नभएको पनि देखियो। त्यही भएर चाहिँ हामीले मेम्बर्स र पार्टनर्सहरूलाई चाहिँ एउटा सँगै नै राखेर नै एउटा सेसन पनि प्लान गर्दैछौँ। यसमा चाहिँ मेम्बर्स र पार्टनर्सहरूले एकअर्कालाई चिन्ने, एकअर्कासँग नेटवर्क अथवा रिलेसनसिप बिल्ड गर्ने त्यस्तो सेसन राखेको छौँ। अनि लास्ट भनेको चाहिँ बिहानी एपको लन्च, यो पनि अब जनवरी भित्रमा अथवा फेब्रुअरीको फर्स्ट विकतिर नै हाम्रो फाइनल एउटा एप नै लन्च हुन्छ, जुन चाहिँ प्ले स्टोरमा हजुरहरूले पाउन सक्नुहुन्छ। यो एपमा चाहिँ बेसिकली मेनली हाम्रो बिहानीको जे रिसोर्सेसहरू अथवा जे नेटवर्कहरू छ हजुरहरूले सबै एकै ठाउँमा नै एपको थ्रु हजुरहरूले एक्सेस गर्न सक्नुहुनेछ। सो बिहानीको एप हजुरले युज गरिसक्नु भएपछि हजुरहरूले बिहानीकै टिमलाई अथवा बिहानीकै कोही मेम्बर्सहरूलाई चाहिँ केही सोध्न मन लाग्यो अथवा कुराकानी कन्ट्याक्ट गर्न मन लाग्यो अथवा केही हेल्प नेसेसिटी पर्यो भने चाहिँ क्यान डाइरेक्टली कन्ट्याक्ट अस अथवा हाम्रो बिहानीको रिसोर्स पुलभित्रको मेम्बर्सहरूलाई चाहिँ डाइरेक्टली फ्रम आवर एप। सो सुष्मिता दिदी, वुड यु लाइक टु एक्सप्लेन हाम्रो विजन? So thank you, Richi. So रिचिले अघि भन्नुभएको जस्तै हाम्रो वे फरवर्डमा चाहिँ बिहानीले चाहिँ आफ्नो पहिलो एजिङ कोर्स सर्टिफाइड एजिङ कोर्स चाहिँ हाम्रो हुँदैछ। यसमा चाहिँ हजुरले डिफ्रेन्ट टपिक्सहरू चाहिँ रहेको छ। हाम्रो होलिस्टिक अप्रोचलाई लिएर होलिस्टिक सबै टपिक्सलाई लिएर एजिङ, केयर गिभिङ, साइकोसोसियल सपोर्ट, मेन्टल हेल्थ, फिजिकल हेल्थ, एक्सर्साइजेस, डिजिटल इन्क्लुजन सबैलाई लिएर चाहिँ हामीले एउटा एजिङ तयार गरेको छौँ फर एल्डर्स, फर केयर गिभर्स, फर इन्डिभिजुअल स्टुडेन्ट्स, टिचर्स सबैको लागि रहेको छ। यसको बारेमा विस्तृत रूपमा चाहिँ रिचिले भन्नुभएको जस्तै हामी भन्ने नै छौँ। यो प्याकेजेसहरू चाहिँ हाम्रो 3टा लेभलको रहेको छ, बेसिक, इन्टरमिडिएट र एडभान्स भनेर। सर्टिफाइड नै कोर्स हो यो, यसमा चाहिँ आवरली बेसिसहरू हुन्छ। सो के भनेर चाहिँ हामी पछि नै भन्नेछौँ। अघि भन्नुभएको जस्तै हाम्रो रिचिले बिहानी मेम्बर्स भइसकेपछि चाहिँ के प्रिभिलेजहरू चाहिँ हुँदो रहेछ हजुरहरूको लागि इन टर्म्स अफ पार्टनरसिप, बेनिफिट भनेर, अनि अर्को होम बेस भनेर पनि छ हाम्रो। सो यसमा चाहिँ हजुरहरूले पाउनु नै पर्ने अथवा मेम्बर भइसकेपछि एन्टाइटल के रहेछ भन्ने यसमा पनि विस्तृत रूपमा हामी कुरा गर्नेछौँ। अर्को चाहिँ हाम्रो पार्टनर्स र मेम्बर्स पनि
नेटवर्क बिल्डिङ क्रिएसन एउटा बिहानी मेम्बर्सले पार्टनर्सलाई अलिक चिनेर पार्टनर्सले पनि बिहानी मेम्बर्सहरूलाई चिनेर चाहिँ आगामी दिनमा चाहिँ कसरी कोलाबोरेटिभली वर्क गर्ने भनेर छ। अर्को चाहिँ हाम्रो लन्च अफ बिहानी एप रहेको छ, नेपालको पहिलो नै एप ज्येष्ठ नागरिक एल्डरलीहरूको लागि, जहाँ चाहिँ हजुरहरूलाई डिटेलै हुनेछ सर्भिसेस, बिहानीले दिने सर्भिसेस, बिहानी टिमको कन्ट्याक्ट नम्बरदेखि लिएर इम्पोर्टेन्स नम्बर, हाम्रो पार्टनरहरूको नम्बर, मेडिकल हेल्थ सबै लिएर चाहिँ एउटा हाम्रो बिहानीको एप नै लन्च हुँदैछ। र अब बिहानीको भिजन चाहिँ 5 वर्ष अवधिमा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ बिहानी चाहिँ एउटा फ्रन्ट रनर्स भनौँ एजिङको फिल्डमा, नेपालमा मात्रै नभएर ग्लोबली पनि सोसियल एन्टरप्राइज यो चाहिँ कसरी हुन्छ एउटा छाप क्रिएट गर्ने, एउटा एक्जम्पलरी वर्क क्रिएट गर्ने भनेर चाहिँ हाम्रो एउटा भिजन रहेको छ। अर्को चाहिँ रेप्लिकेटेड एन्ड इन्क्रिज हाम्रो आउटरिच चाहिँ नेपाल र बाहिर पनि। हजुरहरूलाई थाहा नै होला, हामी चाहिँ कास्की धरानमा पनि हाम्रो 2 वर्षसम्मको लागि हामीले त्यहाँ केयरगिभर्सलाई, त्यहाँ मेम्बर्सहरूलाई, एल्डरलीहरूलाई चाहिँ हामीले ट्रेन गरेको थियौँ इन टर्म्स अफ केयर गिभिङ, एजिङ अनि एल्डरली इस्युज। यसै गरी चाहिँ नेपालमा मात्रै नभएर चाहिँ अब्रोड पनि आउटरिच हुने, हाम्रो सुविधाहरू दिने, नेटवर्किङ गर्ने भनेर चाहिँ हाम्रो एउटा भिजन रहेको छ। नेटवर्किङ त यसै पनि हाम्रो भइ नै रहेको छ, तर पनि मोर अलिकति आउटरिच बढोस् भन्ने चाहिँ हाम्रो भिजन रहेको छ। अर्को चाहिँ डकुमेन्टेसन एकदमै जरुरी छ। अघि रिचीले नै देखाइहाल्नु भयो होला, सोसियल एन्टरप्राइज भइसकेपछि चाहिँ हाम्रो इम्प्याक्ट नम्बर आउनु एकदम जरुरी छ। त्यसै गरी यो नेपाल अवधिमा चाहिँ बिहानी चाहिँ एउटा पहिलो संस्था हो जसको चाहिँ आफ्नै एउटा इम्प्याक्ट क्यालकुलेटर रहेको छ। इम्प्याक्ट क्यालकुलेटर अन्तर्गत देखिहाल्नुभयो हामीले अहिलेसम्म गरेको काम के रहेछ, कसरी चाहिँ हामीले समाजमा छाप छोड्यौँ, इन्डिभिजुअललाई चाहिँ कसरी हामीले काम, इन्डिभिजुअललाई सर्भिस दिएर चाहिँ एउटा कसरी एउटा छाप छोड्यौँ भन्ने चाहिँ हाम्रो क्यालकुलेटर रहेको छ। सो यो पनि एउटा हाम्रो चाहिँ भिजन छ, कसरी चाहिँ यसलाई अझै इन्टिग्रल कन्ट्रिब्युसन अझै एक्सपान्ड गर्ने, अझै कसरी चाहिँ हुन्छ एड्रेसिङ द निड्स इस्युज अफ रिलेटेड टु एजिङ भनेर चाहिँ छ। अर्को चाहिँ एकदमै भेरी स्ट्रङ नेटवर्क अफ एक्सपर्ट्स एन्ड अर्गनाइजेसन्स रहेको छ हाम्रो राष्ट्रमा अहिले पनि हुनुहुन्छ। एनजिओजहरू अघि रिचीले भन्नुभएको जस्तै पारुल दिदी हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले एक्सपर्ट्सलाई नै लिएर कोलाबोरेटिभली काम गरेर चाहिँ अगाडि बढ्ने, टु क्रिएट अ सपोर्ट सिस्टम फर एल्डर्स भनेर छ हाम्रो यो एउटा भिजन। अर्को चाहिँ रेप्लिकेटेड इन आइडियाज फ्रम अक्रस द वर्ल्ड फर बेनिफिट अफ एल्डर्स। यो चाहिँ हामीले ग्लोबली नै हामीले चाहिँ बिहानीले गरेको काम के हो र अरूको पनि काम के हो, दुवैजना चाहिँ रेप्लिक गरेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ एउटा भिजन छ। इभासो पनि हाम्रो भइ नै रहेको छ, हाम्रो इभासो फिलिपिन्स, इभासो जापान, उहाँहरू मेम्बर्सहरूसँग पनि हामीले चाहिँ रिसेन्टली भर्खर पनि हाम्रो एउटा भिडियो कल भएको थियो। यसरी नै हाम्रो भिजन इभासो नेपाल र इभासो फिलिपिन्स मेम्बरहरूको बिचमा चाहिँ एउटा भिडियो कल नै भएको थियो। त्यसरी नै ज्येष्ठ नागरिकको लागि काम गर्ने भनेर चाहिँ हामी अगाडि बढ्ने नै छौँ। अर्को क्रिएटिङ अ कम्युनिटी बेस्ड सपोर्ट सिस्टम अर क्रिएटिङ कम्युनिटिज एज फ्यामिली। समाजमा बसेपछि, कम्युनिटीमा बसेपछि एउटा सपोर्ट के चाहिँदो रहेछ, के निड रहेछ त, के आवश्यकता रहेछ त, यसलाई अझै ध्यानपूर्वक काम गरेर, अझै यसमा डिटेल काम गरेर चाहिँ बेनिफिट फ्यामिलीलाई पनि हुने गरी र इन्डिभिजुअललाई पनि हुने गरी चाहिँ बढ्ने भनेर छ। अर्को कन्टिन्यू विथ वाट वी आर डुइङ, यो हामी जे गर्दैछौँ त्यसलाई नै कन्टिन्युटी दिएर हाम्रो सब अप्रोचहरूलाई अगाडि लिएर चाहिँ अलिक स्केलमा काम गर्ने भनेर पनि हाम्रो भिजन। लास्ट रहेको छ हाम्रो क्रिएटेड एजिङ रिलेटेड टुल्स इन कन्टेक्स्ट अफ नेपाल। एजिङ रिलेटेड टुल्स जस्तो कि केही हजुरलाई आवश्यकता पऱ्यो भने सर्भिसेस, हजुरलाई केही कम्प्रिहेन्सिभ जेनेटिक असेसमेन्ट, यस्तो यस्तो कुराहरूलाई हामी लिएर चाहिँ नेपालको कन्टेक्स्टमा लिएर चाहिँ हामी अगाडि बढ्ने भनेर चाहिँ हाम्रो भिजन रहेको छ। र यसका साथसाथ आजको हाम्रो यो बिहानीको प्रेजेन्टेसन चाहिँ सकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद सुनिदिनुभयो र यो अघि नै मैले भने जस्तै जति धन्यवाद गरे पनि कमै छ बिहानी मेम्बरहरूको लागि। यत्रो वर्षदेखि सपोर्टमा हुनुहुन्छ, हाम्रो सपोर्टमा हुनुहुन्छ, हामीलाई हजुरहरूले गर्नुभएको छ। हाम्रो मेम्बर्स बन्नलाई इट्स अ प्रिभिलेज फर अस टु हेभ यु हियर सबैजनालाई। सो यति भन्दै हजुरको केही प्रश्नहरू रहेको छ भने प्रश्नहरू पोख्दा हुन्छ। हजुरलाई केही छ प्रश्नहरू? मलाई चाहिँ प्रश्न चाहिँ होइन, मलाई नमस्कार, म इन्दिरा राणा। अलिक मलाई गाह्रो भइरहेछ बस्नलाई, यो हिपमा चाहिँ ट्विस्ट भएको छ। मलाई चाहिँ प्रश्न भन्दा पनि आई वाज अलरेडी आई एम बेनिफिटेड फ्रम द बिहानी लट्स
हैन मैले अब यो ड्युरिङ लकडाउन टाइम अल्सो आई गेट लट अफ सपोर्ट फ्रम बिहानी to provide sanitizer masks for the older people in prison, and I'm very thankful being a member of Bihani. मलाई चाहिँ त्यही भन्न मन लाग्छ धेरै सपोर्ट अर्को बिहानीकै थ्रुबाट मैले अर्को युनिसेफका फर्मर स्टाफहरूसँग नि कनेक्ट भएर मैले जुन फिडिङ प्रोग्राम गरिरहेको छु अहिले इट्स जस्ट स्टार्टेड 10 month त्यतिखेर पनि अब मेरो केही साथी चिनेको साथीले दिएको पैसा मसँग भएको अलाउन्सबाट मैले स्टार्ट गरेको थिएँ नाउ वी आर फिडिङ 800 people every day अनि मैले मेरो युथहरूलाई पनि ट्रेन गराएँ सो अनि बिहानीबाट चाहिँ मैले जुन एउटा बिहानीको ब्रिजबाट सो आई गट अ बिग बेनिफिट फ्रम द युनिसेफ फर्मर स्टाफ उहाँहरूले जुन हामीलाई विजय सरहरूले सपोर्ट गर्नुभयो मैले धेरै झन्डै म ओभर लाइक 3 months आई फेड फ्रम देयर सपोर्ट अनि मलाई चाहिँ अहिले मिड टाउन रोटऱ्याटले पनि सपोर्ट गरिरहेछ र आई कन्टिन्यू फिडिङ डिफ्रेन्ट लेभल अफ पिपल अनि मलाई अलिकति मलाई चाहिँ किनभने यो एलरेडी पिपलको लागि यो बिहानीले गरेको प्रोग्राम भएको हुनाले मलाई के एक्सप्रेस गर्न मन लाग्यो भने सिन्स आई एम वर्किङ 10 month इन द स्ट्रिट होइन मैले हो त्यहाँ कति सेल्टरहरू छ ओल्डर पिपललाई लगेर राखिरहेछ बट आई डोन्ट थिङ्क दे हेभ अ फ्रिडम मैले कति ओल्डर पिपलहरूलाई भेटेँ दे वान्ट टु बी इन अ स्ट्रिट अनि कति एकजना महिला हुनुहुन्छ म सर आई वान्ट टु जस्ट टेल हर स्टोरी ऊ पिपलको बोटमा जहिले बस्नुहुन्छ बट सी डजन्ट वान्ट टु गो सेल्टर ओल्डर सेल्टर किनभने त्यो घर चाहिँ उसको जुन त्यो पिपलको बोट अगाडिको जुन दोकान छ त्यो घर चाहिँ उसको बाजे बराजुले को घर रहेछ त्यहीँ हुर्केको रहेछ अनि सी लभ द्याट प्लेस एन्ड द्याट्स आई गट दिस फिलिङ होइन मान्छेलाई फ्रिडम कति ठुलो कुरा रहेछ अनि म उसलाई खाना लगिदिन्छु त्यतिमै ऊ खुसी हुन्छ र मन्दिरमा गएर सुत्नुहुन्छ अनि मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ यो सेल्टरमा लगेर भेडा बाख्रा जस्तो ओल्ड पिपललाई थुपार्दैन म पनि अब 50 ओभर भएँ मेबी माई पिपल अल्सो my children also think that way I'm older so I should be in somewhere in a shelter हैन मलाई चाहिँ त्यो लाग्दैन म चाहिँ 90-80 वर्ष नै म पुगे भने पनि I try to do myself र मेरो आमालाई त्यही फ्रिडम दिएछु my mother is 97 years old she is in a village and I provide all facilities for food and everything but she walk herself she go toilet herself like a kind of open toilet she doesn't like the modern toilet मन पराउनु हुन्न तर हिन्नु हुन्छ she is strong 97 years she managed to walk talk laugh she has a sense of humor त्यो हामी जति ओल्डर भयो जसरी हामी बच्चालाई चाहिँ हामी रेज गर्छौं पुरा एटेन्सन दिएर ओल्डर पिपलले पनि उति नै एक्टिभ उति नै दे नीड इन्टरेक्सन मलाई चाहिँ त्यो लागेछ र बिहानीले चाहिँ यो कुरालाई चाहिँ इस्युलाई चाहिँ उठाइदिनु भयो भने चाहिँ it will be very good किनभने way of people think they are older they have to be sit inside the house do nothing त्यो wrong हो उहाँहरुको एक्सपीरियन्सलाई एक्सचेन्ज गर्दिने उहाँहरुको एक्सपीरियन्सलाई चाहिँ अलिकति ऊर्जा दिने मान्यता दिने गर्यो भने हामी कहिले पनि बुढो फिल गर्दैनौं भन्ने चाहिँ मलाई लाग्छ just I want to say that thank you so much and thank you so much for Bihani and I'm very grateful and privileged to be being Bihani's member I'm also in terms of Bihani's criteria I'm also 50 over now thank you so much Namaskar. So thank you so much Indira ma'am एकदमै राम्ररी आफ्नो एक्सपीरियन्स शेयर गर्नुभयो थ्यांक यू सो मच हजुर त इन्स्पिरेसनै हुनुहुन्छ यत्रो लकडाउन अवधिभरिमा हामीलाई हाम्रो बिहानी मेम्बर्सको लागि हाम्रो सोशल पार्टनर्सको लागि या इन्स्पिरेसन यत्रो खटिराख्नु भएको छ अहिले पनि हैन एकदमै धेरै धेरै धन्यवाद हजुरलाई र हजुरले जुन दिइराख्नु भएको छ आफ्नो मम्मीलाई त्यो म्याजिक अफ चोइस त्यो पनि दिनै राख्नु भएको छ त्यो पनि इट्स सो गुड टु सी यु भनौं न सपोर्टिङ अ 97 year old mom हाम्रो लागि पनि एउटा privilege हो to have you and PA Nepal as one of our social partners. So thank you very much for being there for Bihani. र अर्को हामीसँग प्रकाश गौतम सर हुनुहुन्छ उहाँले ह्यान्ड रेज गर्नु भएको थियो सो सर हजुरको केही छ प्रश्नहरू आई थिंक इट्स
कृष्ण सर हुनुहुन्छ होला। सबैलाई नमस्कार। मेरो नाम कृष्ण मुरारी गौतम। हामी यहाँ दुईजना चलाउँछौँ। प्रकाशजी अर्को हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो नाम चाहिँ त्यहाँ आउँदाखेरि कहिले प्रकाशजीको आउँछ, कहिले मेरो कृष्ण मुरारी भनेर आउँछ। मलाई चढिया मास्टर पनि भन्छन्। मलाई रमाइलो गर्न मनपर्छ। म 67 वर्षको भएँ, 67 को सुन आई एम गोइङ टु बी 68 होइन। लाइफ इज वन्डरफुल। र आज सुस्मिताजीको प्रेजेन्टेसन र हाम्रो रिची भाइको प्रेजेन्टेसन सुन्दा छाती गर्वले फुलेर आउँछ कि, किनकि यो भर्खर सुरु हुँदादेखिको सानो यो भर्खर उम्रेदेखि मलाई थाहा छ कि बिहानी है गर्दाखेरि आई हेभ बिन सो लकी टु बी ए मेम्बर। आई फिल प्राउड अफ इट। र फेरि म आई थिङ्क आई एम द मोस्ट बेनिफिटेड वान बिकज अफ मेरो लेखाइको यताउति बोलाइको पनि प्रमोट गरिदिइरहनु भएको छ। आई एम सो अब्लाइज टु यु। आज मेरो अर्को एउटा काम आइलागेको थियो गर्नुपर्ने भने मैले यसो सोचेँ पहिला त्यसो गर्छु भने मैले होइन यो त न्यु इयर्स इभ हो, त्यो पनि न्यु इयर्स इभ पनि बिहानीको हो, कहाँ छोड्ने मैले भाइ हुँदैन भन्छु ओके क्यान्सल इट, I'll do it tomorrow, whenever I'm here. And I'm very happy that I took a right decision. That's how I feel. बिहानीको काम गर्दाखेरि मलाई गजब लागेको चाहिँ नि तपाईको जुन युथहरु हुनुहुन्छ त्यो क्रिएटिभिटी तपाईको नयाँ नयाँ आइडिया आउने, इट इज सिम्पली मार्भलस। इट्स सिम्पली मार्भलस है। अनि जति तपाईहरु फेरि जति हेल्पिङ एटिट्युडको मलाई मेरो छोराले मेरो बर्थडे विश गर्दैन, समटाइम गर्छ समटाइम गर्दैन, बाहिर बस्छ। अनि तर बिहानी नेभर फेल्स दैट है। मलाई मेरो छोरा भन्दा प्यारो लाग्छ बिहानी है। त्यसैले अब यो कस्तो हुन्छ भने यो जसले भारी बोक्छ नि, बल्यो ठुलो भारी बोकेको छ, अलिकति झोला कसैको हातमा गरौँ हो भने त्यो ठुलो भारी बोकाइदैन भन्छ कि, किनकि त्यसले सक्छ के र एउटा म्यानेजमेन्ट स्केलमा के भन्दो रहेछ भने यदि तिम्रो अफिसमा सबैजना बिजी छन्, एक्स्ट्रा काम आइलाग्यो, अब त्यो एक्स्ट्रा काम कसलाई एसाइन गर्ने भन्दा त सबैभन्दा बिजी जो छ नि त्यसलाई देऊ, किनकि त्यसले हिज बिजी म्यान, हिज बिजी पर्सन, हिज हार्ड वर्कर, द्याट्स व्हाट ही विल डू इट। त्यो कामै नभएर बसिरहेकोलाई खाली बसिरहेको छ, यसलाई काम दियो भने त्यसले गर्दैन। मैले यो ब्याकग्राउन्ड किन भने मलाई एउटा चिजले इट्स हाउन्टिङ मी फर क्वाइट फ्यु मन्थ्स। म वीर हस्पिटल पनि गएँ, पाटन हस्पिटल पनि गएँ, मैले मेरो स्टडीको लागि सिम्पली जस्ट टु नो वाट इज गोइङ अन एराउन्ड र मेरो सोसाइटीका बुढाबुढीहरूको के हुँदैछ। टिचिङ हस्पिटल पनि गएँ र यो काठमाडौँ मेडिकल कलेज भन्ने यो एयरपोर्ट लिएर छ त्यसमा पनि गएँ। मैले त्यहाँ हरेक हस्पिटलमा एउटा समस्या के देखेँ भनेदेखि जब त्यहाँ बुढाबुढी गाउँबाट आउनुहुन्छ, चाहे त्यो गाउँबाट ल्याउने छोरा हुन्छ अथवा जहाँबाट आउँछ थाहा छैन, मोस्टली दे लुक फ्रम रुरल एरिया है। आएपछि ओहो त्यहाँ त मेला तपाईँको, यु नेभर नो वेयर दे सपोज टु गो है। कहाँ डाक्टरलाई भेट्ने हो, अब त्यहाँ त मेला छ, तपाईँ हेर्नुहोस् भिड छ, सबजना दौड्या छन्, उता दौड्या छ उता दौड्या छ, कसैलाई सोध्ने ठाउँ पनि छैन। अब त्यो जहाँ जाऊ लाइन तपाईँको क्यु है। अब तपाईँ अनि जहाँ गयो अब कसलाई सोध्ने, त्यहाँ तिनीहरू त्यो 1 घन्टा जति त अलमल्ल गाँजा खाएको छ हेरेर बस्दो रहेछ क्या बुढाबुढी। प्राइभेट जस्तो यो उसमा हाम्रो के अरे अरू 2-4 नयाँ खोलेका अस्पतालहरूमा चाहिँ नि तपाईँ जाने बित्तिकै ओ आउनुभयो, के को लागि आउनुभयो, के समस्याबाट आउनुभयो भन्ने कुरा द्याट इज वेल म्यानेज। तर यी हाम्रा प्राइभेट हस्पिटलहरूमा ट्रिटमेन्टको कुरा पछि गरौँला, त्यो बुढाबुढीलाई त्यहाँ रिसिभ गर्ने नै कोही हुँदैन हेर्नुहोस्। जिल्लो पर अब त्यो सधैँ मान्छे त आएको होइन, त्यहाँ गाउँबाट आएको अथवा बुढी मान्छे भनेपछि त केही न केही हेल्थ प्रब्लम भएरै आएको हो। त्यो मान्छे त्यहाँ कति बेर उभिनु पर्ने, कहाँ जान पर्ने,
फेरि हस्पिटल भने जस्तो तपाईँको तलाहरू धेरै छ, लिफ्ट चल्दैन, हेर्नुहोस् भएको लिफ्ट चल्न दिँदैन, काहीँ त्यो उसको स्टाफ वानली स्टाफ भनेर भन्छ। अब बुढी मान्छे अथवा बुढा मान्छे घुँडा चल्दैन है। Our hospitals are not for the older people. Simply they are not made for the older people. Their infrastructure is not made for older people. र त्यहाँको मान्छेको माइन्डसेट छ नि, त्यो माइन्डसेट पनि not for the older people. Right? They are busy in their whatever they are doing. तिनीहरूलाई पनि धेरै गाली गर्न मलाई किन मन लाग्दैन भनेदेखि अब स्टाफ थोरै राख्दो रहेछ, थोरै स्टाफ जम्मै सर्भिस त्यही लिन जाने गर्दाखेरि त्यो प्राइभेट हस्पिटल के सोच्दो रहेछ भने जस्तो केएमसी को उदाहरण दिएर भन्छ, यहाँ केएमसी को शेयर होल्डर कोही हुनुहुन्छ भने आई एम सरी है, त्यो काठमाडौँ मेडिकल कलेजको शेयर होल्डर हुनुहुन्छ भने आई हेभ टु टेल यु गो एन्ड इम्प्रुभ योर म्यानेजमेन्ट है। जब मलाई थोरै स्टाफ राखेर मैले यति पेसेन्ट पाइरहेको छु र मेरो प्रफिट यति आइरहेको छ भने व्हाई शुड आई इन्क्रिज मोर हायर मोर नम्बर अफ स्टाफ? सो द्याट इज प्योरली बिजनेस माइन्ड। बट दिस इज नट बदाम बेच्या होइन, यो सुन्तला बेचेर पैसा कमाएको होइन, यो ममचा बेच्या होइन। इट इज ह्युमन बिइङ देयर। इट्स लाइक योर मदर, यु नो, दे फिल दे आर कम्प्लिट ह्युमन बिइङ लाइक यु। त्यो चाहिँ तिनीहरूको त्यो दिमागमा त्यो हाम्रो परेको छैन। अब हाम्रो सरकार त फेरि विचित्र सरकार भइहाल्यो हेर्नुहोस् है। सरकारको बारेमा भनेको मलाई त हाँस उठ्छ है। केपी ओली हाम्रो प्रधानमन्त्री होइन, अनि के हाँस उठ्छ। अब सरकारी अस्पताल त्यो टिचिङ हस्पिटल बिर हस्पिटल त दुश्मनले पनि जान नपरोस् हेर्नुहोस् त्यहाँ। माने बिरामी हुन्छ, ओके म बिरामी हुन रेडी, तर बिरामी भएपछि मैले त्यसमा त मेरो पनि तपाईँको पनि पैसा परेको छ नि, त्यो त सरकारको पैसा हो, तपाईँ हामीले तिरेको ट्याक्सको हो, त्यसमा त हाम्रो अधिकार छ के। बरु प्राइभेट हस्पिटलमा वी डोन्ट हेभ एनी राइट है। वी क्यान बाई द कस्टली सर्भिसेस बट वी हेभ नो इन्भेस्टमेन्ट इन देयर। तर गभर्मेन्टको हस्पिटलमा त एभ्री सिटिजनको इन्भेस्टमेन्ट छ क्या त्यसमा। सो वी डिजर्भ स्पेसल ट्रिटमेन्ट देयर है। तर अब यो जम्मै माने त्यो तपाईँहरू पनि कुनै दिन जानुहोस्, मैले दुईटा अब्जेक्टिभ लिएर मैले यो इस्यु निकालेको। एउटा के भने हामीले अहिलेसम्म हाम्रा समाजका बुढाबा आमाहरूको लागि अलि आफ्नो आँखा ठुलो गरेर हेर्न सकेका छैनौँ कि कहाँ छ, कहाँ समस्या कहाँ छ, समस्या कहाँ छ भनेर खोज्दै जाँदा कयौँ समस्याहरू हामी केही पनि गर्न सक्दैनौँ होइन। सिम्पली यु क्यान नट डु इट एनिथिङ आउट अफ योर कन्ट्रोल होइन। केही त्यस्तो समस्या छ। केही समस्या चाहिँ कस्ता छन् भनेदेखि ए होइन ट्राई गर्ने हो कि त क्यान आई बी युजफुल टु रिजल्भ दिस प्रब्लम भनेर सोच्ने ठाउँ पनि छ कि भनेर यहाँ यत्रो क्रिएटिभ माइन्डहरू र गुड सोल्सहरू भएको ठाउँमा मैले यो इस्यु राख्न खोजेको दुईटा अब्जेक्टिभले। एउटा हामी त्यहाँ एक दुईजना भोलिन्टियर जुनसुकै एजको होस् होइन, हाम्रो यो बिहानी मेम्बरहरू मध्ये बिहानी भनेर यहाँ एउटा पत्ती बाँध्ने होइन, बिहानी सोसल भेन्चर भनेर हाम्रो आइडेन्टिटी पनि चाहियो नि। वी वान्ट टु बी अप्रिसिएटेड फर वाट वी डु। जम्मैलाई चाहिन्छ। छोरालाई त उसले उसले पर्ने काम उसले पढिसकेपछि स्याबास बाबु भन्नुपर्छ। केही स्याबास टिचरलाई त्यसको पैसा दिएको छ, त्यसको अरू कामै केही छैन होइन। तर इन्करेजमेन्ट सबैलाई चाहिन्छ है। त्यसले हाम्रो सम भिजिबिलिटीको लागि बिहानीको एप्रन लगाएर हुन्छ, क्याप लगाएर हुन्छ, हाम्रो भिजिबिलिटी देखाएर हामीले दुई तीनजना हाम्रो भोलिन्टियरहरू, किनकि यु डोन्ट ह्याभ टु बी मेडिकल साइन्सको स्टुडेन्ट हुनु जरुरी छैन। सिम्पली त्यहाँ जानुहोस्, उभिनुहोस् र जब एकदम बिविल्डर्ड एकदम त्यो अनौठा यो रमाइलोमा आएर हुन्छ नि हिन्दीमा चौका चौध भयो, त्यो कहाँ जाने र के गर्ने अलमल पर्या बुढाबुढी देखिने हो भने तिनलाई आमा तपाईँ कहाँ जान लाग्नु भएको, बा तपाईँ कहाँ जान लाग्नु भएको, तपाईँको समस्या के हो भनेर त्यो ठाउँसम्म गाइड गरिदिने के। तपाईँ यहाँ बस्नुहोस्। अब प्रायः बिरामी आउँदाखेरि बिरामीसँग उसको छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, कोही हुन्छ। ल एकजना यहाँ लाइन लाग्नुहोस्, आमा तपाईँ यहाँ बस्दिनु। फेरि बेन्च हुँदैन हेर्नुहोस्, बस्ने ठाउँ छैन तपाईँको है। बस्ने ठाउँमा 1 किलोमिटर हिँडेपछि बस्ने ठाउँ आउँछ, त्यहाँसम्म यो बिरामी हिँडेर जान सक्दैन। मलाई हेर्नुहोस् त आपत
अब त्यही बेला पिसाब आयो भने कहाँ गर्ने त्यसले, त्यही बेला आची आयो भने कहाँ गर्ने त्यसले। भनेपछि एउटा त्यो प्याथेटिक सिचुएसन, एउटा क्याओस, काकोफोनी, त्यो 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 है त्यो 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 देखेँ कि मैले। त्यसैले केही गरी बिहानीले त्यो प्रब्लमलाई रिकगनाइज गरेर, किनकि हाम्रो सोसाइटीको एक्जिस्टिङ प्रब्लम हो त्यो, गएर एक्चुअली म्यानेजमेन्टसँग काम कुरा गरेर, किनकि बिहानीले जे गर्दैछ अरू हस्पिटलबाट अरू बिहानीका मेम्बर्सहरूको लागि जुन बेनिफिट दिलाउँदैछ, अफकोर्स द्याट्स भेरी लाउडेबल, भेरी प्रेज वर्थी वर्क यु आर डुइङ। तर ती नोबडी कमिङ फ्रम नोवेयर हैन, अनि they are wandering like nobody, nowhere, nobody is concerned. They just lost हमारा आमा बुवा जुन हुनुहुन्छ नि, त्यो देख्दाखेरि मलाई त्यो बडो हन्ट भइरहेको छ 2-3 महिनादेखि। यो सीमा सोच्छु म के गरौँ, म गर्न पनि केही सक्दिनँ। अब त्यो समस्या म त्यहाँ गएर एक दिन बसेर एउटा बुढालाई सार्न, दुईटा बुढा, अब त्यो मेरो पनि आफ्नो लिमिटेसन छ है। त्यसैले कसैको त्यस्तो लिमिटेसन छैन भनेदेखि त्यहाँ गएर उभिएर त्यो बुढाबुढीलाई टेक केयर गरेर उसलाई गाइड मात्रै गरिदिने त्यति एउटा हामीले काम गर्न सक्यौँ भने पनि यो देशका बुढाबुढीहरूको लागि एटलिस्ट लेट्स स्टार्ट विथ वान हस्पिटल। पाटन हस्पिटलबाट सुरु गरे पनि हुन्छ। यदि हामी पाटन नजिकै बस्ने हाम्रा कोही भलन्टियरहरू हुनुहुन्छ भनेदेखि, अथवा बिरस्टल इज टु बिग, द्याट इज टु बिग ए बेस है। त्यहाँ तपाईँको 10 जना भलन्टियर घटी चाहिँ नि त्यो केही हुँदैन, त्यो ठुलो पहाडैको समस्या छ त्यहाँ है। त्यस अरू कुनै हस्पिटलमा गएर यो एउटा काम चाहिँ नि हामीले सोसाइटीलाई शिक्षा दिने कि हामी एउटा मान्छेलाई एउटा कोठामा राखेर एउटा जुम मिटिङमा एटेन्ड गर्नेलाई हामी एडुकेट त गर्छौँ, तर त्यहाँ बसेर सिङ्गो सोसाइटीलाई एउटा मेसेज जान्छ कि ए हेर, दिस इज वाट वी डिड डु और यु पिपल डिड नट डु, सो वी आर डुइङ इट भनेर एउटा त्यो इक्जाम्पल पेश गर्ने हो कि गर्नु सकिन्छ कि त्यतातिर सोचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुर। र आज मलाई यो न्यू इयर्स इभमा रमाइलो होला, यो कामको कुरा कम होला, अरू रमाइलो गर्ने होला भनेर त्यो पनि गरौँ होला। एकछिनपछि रिची भाइहरूले, स्मृति बहिनीहरूले निकाल्नु होला, एकछिन रमाइलो पनि गर्नुपर्छ। यो लाइफमा सधैँ सिरियस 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 एकुली सिरियस यार होइन। हामी अर्कालाई हँसाउनु हामी पनि हाँस्नुपर्छ नि। अनि हामी कहाँ रोएर अर्कालाई हँसाउनु सक्छौँ होइन। त्यो रुँदै गयो भने चाहिँ तपाईँले देखेर त्यो हाँसिरहेको मान्छे पनि रुन थाल्छ कि। सो फर्स्ट यु हेभ टु स्माइल, देन ओन्ली यु क्यान एक्सपेक्ट समबडी एल्स टु स्माइल एट यु है। त्यसैले त्यसो गरौँ भनेर भन्न चाहन्छु। रिची भाइ, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। अझै एकदम राम्रो पोइन्टहरू पनि भन्नुभयो सर। हामीले यही कुरा फर्दर लानुको लागि विल स्टे इन टच नि है सर, हजुरसँग हामी टचमै रहन्छौँ नि। अनि सर हाम्रो हजुरले पनि भनिहाल्नु भयो बिहानीकै जर्नीमा पनि हजुरको पनि एकदम धेरै सपोर्ट र साथ पनि रहेको छ। सो वी आर अल्सो भेरी थ्याङ्कफुल फर यु सर। युवा अनि एजिङ नेपाल पनि। सो चन्द्र आन्टी हजुरले केही हजुर रिची जित अङ्कल बोल्नुहुन्छ अरे। हजुर जित अङ्कल। ओके नमस्ते, ह्याप्पी न्यू इयर अगाडि नै भनौँ। हेलो। एन्ड आई एम प्रकाश गौतम कृष्ण मुरारीजीको कुरा सुन्दाखेरि एक्ज्याक्टली मेरो नै बोली हालिदिनु भयो। त्यसमा मेरो थप्ने कुरो छैन। यस, वान थिङ मेरो एउटा कुरो चाहिँ उमेरमै होस् या त यङ्स्टर्स होस् जो भए पनि हामीले कल्चरली एजुकेसनली जसरी हुन्छ स्पिक आउट, बोल, बोल्ने गर्ने। किन भएन, कहाँ गयो, कता जाने, को छ यहाँ। वी पे फर देयर सर्भिस, वी आर द पे मास्टर्स। मेरो भन्ने नै जहिले पनि हुन्छ, मेरो तलब खाए मैले पैसा दिएर
डक्टरले पैसा लिएको हुन्छ या त नर्सेसले, हुएभर, ड्राइभरले होस् जोसुकैले होस्, त्यो चाहिँ याद गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। मेरो कुरो चाहिँ के छ भने स्पिक आउट, बोल, चित्त बुझेन भन। म जहाँ पनि अलिक छुचो हुन्छु। अब जाने त अब अस्पताल यसो कसैलाई लगेर जाने, आफै जाने भनेको मेडिसिटीमा जाने बित्तिकै अब आयो है बुढो आयो है भने जस्तो हुन्छ। म पनि गर्व मान्छु, अब यसले चिन्यो मलाई। किन भएन? अस्ति मैले गएँ, नेक्स्ट पहिलो दफा यसो टाउकोमा यसो ठुस्सै गरेको थियो, हात पनि यसो गरेको थियो। कहाँ गयो त्यो? त्यो भित्र छ अरे, भित्र भएर हुन्छ, बाहिरै हुनुपर्छ। बोल्ने बानी चाहिँ छोड्नु हुँदैन। जताततै बोल्ने त होइन, आफ्नो राइटको लागि आफ्नैले। When I pay for their service, I should get the service. उसले मेडिसिटीले हस्पिटल खोलेको भन्दैमा त्यो त होइन नि कि हामीलाई चाहिँ फेरि तिमीहरू आउनै पर्छ नत्र भने छैन, खानै पर्छ, जे भए पनि दिएको छ, डाक्टर जस्तो छ त्यस्तै छ भन्ने कुरोहरू आउँदैन। त्यसकारणले मेरो मुरारी सरसँग एक्ज्याक्टली सहमत छ र अलवेज मेरो चाहिँ कुरा चाहिँ के छ भने अल द वे जहाँ गए तापनि लेट्स स्पिक आउट, सोधौँ, बोलौँ। अब जसमा कि आई गिभ यु एन एक्जाम्पल, मेडिसिटीमा लास्ट टाइम वी वेन्ट देयर, मेरो बहिनीको मेरो ज्वाइँलाई अलिकति प्रब्लम भएर गएको थिएँ। डाक्टर भन्छ यो ब्लड टेस्ट र यो गरेर सिटी स्क्यान गरेर आउनुहोस्। अन्त डाक्टर साहब तपाईहरु यही हुनुहुन्छ? हैन, हामी त 4 बजेसम्म यही हुन्छौँ, आउनुहोस्, हामी भ्याइहाल्छौँ। भेरी गुड सर्भिस। वी वेन्ट डाउन, ब्लड ड्रन आउट। अब भन्छ भोलि आउनुहोस्। डाक्टर भन्छ आज आउनुहोस् भन्छ, सर्भिस दिएको छ। तलपट्टि ल्याबले भन्छ, पैथोलोजिकलले चाहिँ भन्छ भोलि आउनुहोस्। किन? हाम्रो मिसिन खराब भएको छ अरे। We don't want to listen to machine खराब. Either they must pay us to come back for the के अरे एउटा सर्भिस। यो तरिका ठीक भएन। त्यो भन्ने हो, यो होइन। We don't expect this kind of a service from Medicity. हामी यो न कहाँबाट आउँदैछौँ? जोरपाटीको डाँडादेखि आउँदैछौँ। Because of the service we receive, the professionalismहरू सुनिराखेको हुनाले आएको छौँ। यो चाहिँ तरिका भएन। बोल्नु चाहिँ पर्छ, सकभर लेखेर पनि दिनुपर्छ। अर्को कुरो चाहिँ मैले हाम्रो कनेक्सन्सहरू त्यो गोर्खा समथिङ के भन्नुभएको थियो रिची सर? गोर्खा ट्रस्ट अंकल। गोर्खा व्हाट? गोर्खा वेलफेयर ट्रस्ट, GWT। गोर्खा वेलफेयर ट्रस्टसँग कुन कुन प्रोग्राम गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ? There are some people are interested like Tanka Saab, Prem Subba or myself also. म त गोर्खा नै होइन, हाम्रो हरि साहबहरू पनि हुनुहुन्छ। यिनीहरूको के प्रोग्राम गर्दै हुनुहुन्छ? In case if you have a program or something like that, हामी as a volunteers या त representative of the बिहानी हामीलाई पनि इन्क्लुड गर्यो भने चाहिँ अलिकति हामीलाई पनि अलिकति उ आउँछ। हामी बुढो मान्छे, हामी पनि गोर्खाली ब्रिटिस उसँग सम्बन्धित उहरू भन्ने कुरोहरू बुझिन्छ जस्तो लाग्छ। जीत अंकल। यस, सुन्नुभयो अंकल? हेलो। यस हजुर अंकल, GWT सँग चाहिँ हामीले we worked with them for 2 years before COVID. टङ्क अंकल अनि हरि अंकललाई पनि हामीले इनिशियल फेजमा चाहिँ उहाँहरूसँग पनि अलिकति सरसल्लाह हाउ डु वी वर्क विथ देम भनेर। एज यु आर अवेयर, गोर्खा सर्भिस पेन्सनर र वेलफेयर पेन्सनर भनेर हुन्छ हैन? सर्भिस पेन्सनर भनेको चाहिँ अब आफ्टर अ सर्टेन र्याङ्क दे गेट प्रपर पेन्सन, वेयरएज वेलफेयर पेन्सनर्स वर ओन्ली हायर्ड फर short term. Right. So हामीले काम गर्ने चाहिँ mainly we work with the welfare pensioners because welfare pensioners are the primary beneficiaries of the residential home in Pokhara and in Dharan.
सो कास्कीमा चाहिँ हाम्रो कुलबीर थापा भिसी होम भनेर छ, जहाँ चाहिँ उहाँहरूको वेलफेयर पेन्सनर्सको स्पाउस अथवा वेलफेयर पेन्सनर्स बस्नुहुन्छ। अनि धरानमा सिमिलरली वी हेभ रामबहादुर लिम्बू भिसी होम भनेर। सो वी वर सपोर्टिङ दिस टु रेसिडेन्सियल होम्स। Fell under the area welfare period of time before COVID. We trained the staff, capacity building of the residential home staff, as well as the area welfare center correlated staff. And we also worked very closely with the residents at these care homes. So luckily, we were fortunate enough in the sense that hamro program it ended right before COVID started. So I think March 2020, February last week was our last visit to Dharan. But in the coming days, if we happen to work with them or if we are in touch with them, definitely, because you all also belong to service pensioner koi family, we would be glad to involve you as well while working with them. Thank you. And एउटा कुरो चाहिँ गोर्खासँग तपाईहरु काम गरिराख्नुहुन्छ भने एउटा कुरो चाहिँ नयाँ कुरो चाहिँ हुन त प्रेमले नै जानकारी दिएको थियो। यो अहिले द भ्याक्सिनेसन छ नि, नट द बिग भ्याक्सिन कोरोना वाला हैन, the what do you call it, the flu and the pneumococcal वाला चाहिँ फ्यामिलीहरुलाई चाहिँ पुश गर्दियो भने चाहिँ मेरो ख्यालमा it will be much better. It will cost you quite a sum जस्तो लाग्छ, तर कसै ठाउँमा चाहिँ दिने गरेको हुन्छ, तर त्यो कन्सियसनेस सबैलाई जानकारी गराएको खण्डमा चाहिँ बेहतर हुन्छ होला। आई थिंक अहिले त तपाईहरु त्योसँग सम्बन्ध नभएको होला, तर केही समयमा सम्बन्ध भयो भने त्यो चाहिँ जानकारी गराइदियो भनेर उनीहरुलाई लाउन त्यसबाट चाहिँ सुविधा दियो भने मच बेटर। किनभने सबै बुढो नै भइसक्यो, बुढाबुढी नै भइसकेको हुँदाखेरि एक दुई जनाले गरेको चाहिँ देखेको छु। हजुर अंकल, त्यो चाहिँ हामी उहाँहरुको मेडिकल टिमसँग we can always connect with them and ask them के छ सुविधा भनेर। एन्ड आई थिंक हजुर प्रेम अंकल, टंक अंकलहरु चाहिँ यो बागमती जानुहुन्छ होला हैन, एडब्ल्यूसी बागमती कि नखीपोर्ट जानुहुन्छ अंकल? होइन, हामी चाहिँ जाँदैनौं। टंक सर चाहिँ कहाँ जानुहुन्छ? हामी त भान्जाहरु परे, प्रेम र म त भान्जाहरुलाई चाहिँ त्यो इन्टाइटल हुँदैन। हजुर, या त मेरो वाइफ भान्जी चाहिँ इन्टाइटल नभएको हुनाले इन्टाइटलमेन्ट पक्कै पनि छैन होला। तर मैले बुझेको अनुसार चाहिँ बिकज अफ द गोर्खा युनिटसँग, गोर्खा ब्रिगेडसँग तपाईहरुले काम गरिराखेको हुँदाखेरि सजेसन मात्र हो मेरो। किनभने देयर आर लट अफ दिज बुढाबुढी भइसक्यो अहिलेको एभ्री इयर or the most probably some vaccination is actually 10 years को पनि हुँदो रहेछ। त्यस्तो चीजहरु त्यो उनीहरुलाई बेनिफिट को रूपमा चाहिँ दियो भने आई थिंक मेडिकली अलिकति साउन्ड हुन्छ जस्तो लाग्छ। जहाँसम्म हामी अवेर छ अंकल, जुन हाम्रो रेसिडेन्शियल होम छ नि हाम्रो धरान र पोखराको, रेसिडेन्शियल होमको हाम्रो वेलफेयर पेन्सनर्सहरुलाई चाहिँ उहाँहरुले दिनुहुन्छ। सकेसम्म उहाँहरुलाई चाहिँ एकदमै वर्ल्ड क्लास फेसिलिटी नै छ। हजुर जानु भएको छ अंकल धरानमा अथवा पोखराको रेसिडेन्शियल होममा? नो, sorry. Not हजुर, तर hopefully after the pandemic is over, maybe if you happen to visit Dharan or Pokhara, we can always arrange for you to visit the residential home as well. एकदमै वर्ल्ड क्लास सर्भिस नै प्रोवाइड गरिराख्नु भएको छ त्यहाँको पेन्सनर्सहरुलाई चाहिँ। अनि दे हेभ इन हाउस नर्सेस, दे हेभ एकदमै राम्रो मेडिकल फेसिलिटी पनि छ। So the pensioners we were working with, as far as we are aware, उहाँहरुलाई चाहिँ access छ। Besides that, for service pensioners, and I think Tonka uncle and Hari uncle will have more knowledge about the access. उहाँहरु service pensioner को point of view देखिन्छ चाहिँ Tonka uncle. Mike, speaker. Uncle unmute गर्नुहोस्। मलाई सुन्नु भएको? हजुर नमस्कार, म टंकबहादुर लिम्बू। अहिले जुन प्रश्न मतलब यो ओल्ड एज होमको कुरा गर्नुभयो, यो चाहिँ नि खास गरेर यही दुईटा ठाउँमा पोखरा र
धरानमा छ र त्यसमा चाहिँ खास गरेर वेलफेयर पेन्सनर, किनभने हाम्रो पपुलेसन एकदमै धेरै भयो, खास गरेर बुढाबुढीको पपुलेसन इभन एक्स सर्भिस एन्ड युको पनि। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी चाहिँ भनेको वेलफेयर पेन्सनरलाई मात्रै दिएको छ। त्यसमा पनि एज ग्रुप 80+ लाई मात्रै हो, 80 भन्दा मुनिलाई छैन, किनभने क्यापासिटी हाम्रो 26 पोखरामा 26 जस्तो धरानमा छ। त्योभित्र अटाउनलाई त हामीले डाटा कलेक्सन गर्दाखेरि हामीलाई रेसिडेन्सियलमा कसलाई राख्ने भन्दाखेरि हामी नै थियौँ त्यो वेलफेयर ट्रस्टमा, वेलफेयर सेन्टरतिर काम गर्थ्यो र त्यही विषयमा अलिकति रिसर्च गर्दाखेरि चाहिँ 80+ को मात्रै 4000+ भयो, भ्याकेन्सी जम्मा 52। त्यसो भएपछि हामीले पेयरलाई कहिले राखेनौँ, विडो अथवा विडोअर जो चाहिँ 80+। अहिले उहाँहरू मात्रै हुनुहुन्छ। त्यति गर्दाखेरि पनि हामीलाई सेलेक्सन क्राइटेरिया धेरै गाह्रो पर्यो, तर त्यसै त्यो एज ग्रुप र त्यस्तोलाई राखिएको छ। र उहाँहरू चाहिँ सर्भिस पेन्सनरलाई चाहिँ अहिले छैन, अहिलेसम्म सर्भिस पेन्सनर 80+ भए पनि हामीलाई चाहिँ त्यहाँ वेलकम छैन। अहिले उहाँहरू मात्रै वेलफेयर पेन्सनरहरूलाई मात्रै, अब च्यारिटी पेन्सन मात्रै त्यसरी गरेको छ। त्यस्तो छ त्यहाँको व्यवस्था। र त्यहाँ सबै किसिमको व्यवस्था छ, केयरको लागि हस्पिटल, नर्सेस अनि केयर टेकरहरू सबै व्यवस्था छ। व्यवस्था एकदम राम्रो छ। एक्लै आफ्नो एट्याच टोयलेट, आफ्नै रुम छ है, एकदम राम्रो व्यवस्था छ। कहिलेकाहीँ मौका पाउनु भने पोखरा अथवा जित दाजु तपाईँहरू धरान जान सक्नुहुन्छ, धरानमा गएर त्यो भित्रको फेसिलिटी हेर्न सकिन्छ। एकदमै राम्रो किसिमले राखेको छ। त्यो चाहिँ सही हो। सायद पछि अब धेरै यसरी ओल्ड एज होम जसरी रन गरेछ त्यस्तै किसिमले प्राइभेट बिजनेस गर्यो भने त सायद होला। तर अहिलेको त्यहाँको दुईटाको लागि चाहिँ यस्तै रेस्ट्रिक्सन चाहिँ सबैले नपाउने, च्यारिटीलाई मात्रै अथवा 80+ नगरिकन त्यहाँ भ्याकेन्सीमा एकदमै मारामार हुने कारणले गर्दाखेरि त्यस्तो छ। त्यस्तो किसिमले सञ्चालन भइरहेछ, तर एकदमै राम्ररी चलिरहेछ। र त्यो चाहिँ पहिला हाम्रो एउटा पोल्यान्डको एकदमै मिलियनर बिलियनर माइकल युरिन भन्नेले बनाइदिएको हो। टोटल्ली खर्च गरेको, त्यहाँ झनै पोखरालाई 5-6 करोड लाग्यो भने धरानलाई पनि 5-6 करोडै लाग्यो। तर त्यो बनाएर मात्रै नहुँदो रहेछ, त्यसलाई रन गर्नलाई कमसेकम 7-8 लाख पर मन्थ खर्च छ अहिले धरान। र त्यो चाहिँ अहिले गोर्खा वेलफेयर ट्रस्टले बियर गर्दैछ। बनाइराखेको संरचनालाई रन गर्नु पनि त्यति खर्चालु हुँदो रहेछ भन्दाखेरि। तर जो बस्नेहरूले धेरै राम्रो फेसिलिटी पाउनु भएको छ। उहाँहरू आयु पनि धेरै बढ्यो, किनभने पहिले 80मा, पहिले 90, 100सम्म पनि बाँच्नु भएको छ होइन। उहाँको स्वास्थ्य, उहाँको डेली लाइफ धेरै किसिमले राम्रो छ। हामीले क्वालिटी अफ लाइफ, खास गरेर एजेड को क्वालिटी अफ लाइफ चाहिँ एकदमै राम्रो हेर्न एउटा एक्जाम्पल जस्तो छ। हस्, त्यति नै मेरो जानकारी नै। धन्यवाद। थ्याङ्क यू टङ्क सर, धन्यवाद। अझै यस हजुर। हेलो, नमस्ते सबैजनालाई। नमस्ते आन्टी। सबभन्दा पहिला त सन्तोषी, सुस्मिती, रिची र बिहानी टिम सबैलाई धन्यवाद। यति राम्रो सेसन एकदम राइट टाइममा चाहिँ अर्गनाइज गरियो। अघि हामी 2020 सालको अन्त्यमा र भोलिदेखि नयाँ साल लाग्दैछौँ। यति बेला चाहिँ हामी सबै बिहानी मेम्बरहरूलाई, साथीहरूलाई चाहिँ यसो भेट्न नपाए पनि मुख देखादेख गर्न पायो, भेट्न पायो, त्यो चाहिँ सबभन्दा राम्रो लाग्यो। थ्याङ्क यू सो मच। र धेरै कुरा चाहिँ अब म त पछि गएर मात्रै जोइन गरेको बिहानीमा, त्यसले गर्दा म इन एन्ड आउट भइराखे पनि आज चाहिँ फुल थाहा पाएँ बिहानीको सबै डिटेलमा। राम्रो लाग्यो। र बिहानीको साथसाथै मैले पनि बिहानीबाट चाहिँ धेरै बेनिफिटहरू पाएको छु। म इन्डिभिजुअलले पनि सायद अब यहाँ साथीहरूसँग सेयर गर्नु मन लाग्यो कि मलाई। जस्तो अब एक दुईवटा चाहिँ तपाईँहरूको प्रोग्राम मैले हेरेँ, कति ठाउँमा त हामी सँगै पनि गयौँ। अनि त्यो हेर्दाखेरि मलाई राम्रो लाग्यो। जस्तो ताइची चाहिँ बिचरा सुस्मिती नै बिहानै साइकल चढेर आएर यहाँ आएर चाहिँ सिकाउँथ्यो। उसले आएर मलाई चाहिँ अनि ताइची गऱ्यो कन्टिन्यू गर्नुपर्छ है, पछिसम्म गर्नुपर्छ है भनेर उसले फलोअप पनि गरिराख्थ्यो। अनि धेरै राम्रो लाग्यो। अनि त्यो चाहिँ
राम्रो लाग्यो। अनि त्यसपछि पनि बिचबिचमा हाम्रो इन्टरेक्सनहरू भइरहेको थियो, गरिरहेको थियो। र अहिले लेटेस्ट पछि गएर चाहिँ मैले चाहिँ ब्लग गर्नलाई सिकेँ। ब्लग पनि कसरी बनाउने, के गर्ने भन्ने पार्सियली अलिअलि बुझेको, अलिअलि धेरै नबुझेको, तर जे होस् धेरै हेल्प भयो। त्यसले गर्दाखेरि समथिङ न्यू अहिले यो एजमा आएर उसमा चाहिँ अलिकति भए पनि नयाँ केही सिकेको जस्तो चाहिँ मलाई एकदम राम्रो लाग्यो। र बिचबिचको प्रेजेन्टेसनहरू, तपाईँहरूको सेसनहरू पनि धेरै बेला बेलामा चाहिँ इन्ट्रेस्टिङ सेसनहरू, इभन इन्टरेक्सन सेसनहरू पनि भयो, त्यो पनि राम्रो लाग्यो मलाई। र अहिले जुन चाहिँ हामीले 2टा भ्याक्सिनको कुरा गऱ्यौँ नि, हामीले पनि सुरु गर्यो कि यसमा चाहिँ मेन चाहिँ हामीलाई धेरै इन्फ्लुएन्स गर्ने चाहिँ प्रेम दाजुसँग साथी लाउनुपर्छ है, लाउनुपर्छ, हामी थाहा हुँदा हुँदै पनि लाउनुपर्छ। उहाँले जहिले पनि इन्करेज गर्नुहुन्थ्यो। अनि म अस्ति मेरो आमा चाहिँ बिरामी भएर म दमक जानुपर्ने भयो। दमक जानु अगाडि म आफै जानु हिचकिचाए, जाउँ कि नजाउँ कस्तो गाह्रो भयो भने अहिलेको सिचुएसनमा म आफै एउटा चाहिँ बिरामी मान्छे छु, म आफै बिरामी। अब बिरामी भन्न त मन पर्दैन, तर अलिअलि आफूलाई प्रोटेक्ट त गर्नु पर्यो। के गर्ने भन्दाखेरि होइन म चाहिँ भ्याक्सिन चाहिँ लाउँ न, एटलिस्ट त्यसले काम गर्दैन, डेफिनेटली गर्दैन। त्यो जुन हामीले कोभिड भनिरहेको छु त्यसलाई त गर्दैन, तर केही हदसम्म मलाई चाहिँ तयार गर्छ भनेर मैले चाहिँ लाइसकेँ। अब अङ्कलको पालो चाहिँ यो आइतबार छ त्यो सिङ्गापुर क्लिनिकमा। र मलाई चाहिँ नि रिक्वेस्ट के लाग्यो भन्दाखेरि जस्तो अहिले ब्रिटिस आर्मीहरूको अहिले यो पेन्सनरहरूलाई चाहिँ भ्याक्सिनको कुरा गरिरहेछ नि, हौ त्यस्तै विदिन हामी बिहानी मेम्बरमै पनि क्या त हामी कति 124 जना छौँ नि है मेम्बरहरू। हो त्यो उहाँहरू सबैलाई पनि यो बारेमा अलिकति जानकारी दियो भने नि फ्लू र भ्याक्सिनको अब आउने सालमा, किन अहिले त विन्टर पनि लागिरहेछ, विन्टरले गर्दाखेरि धेरै रुगाखोकीहरू, निमोनियाहरू, चिसोहरू हुन्छ हामीलाई नै बढी मात्रामा। त्यसले केही न केही चाहिँ मद्दत गर्छ होला। कोही न कोही यो भ्याक्सिनसँग रिलेटेड मान्छे स्पिकर ल्याएर नि हामीले चाहिँ उहाँ के हो त, किन यो भ्याक्सिनको के महत्त्व छ, कतिको यसले चाहिँ हेल्प गर्छ, के गर्छ, कहाँ सर्भिसहरू पाउँछ भन्ने कुरा चाहिँ अलिकति हामीले मेम्बर्सहरूलाई चाहिँ जानकारी दियो भने उहाँहरू पनि आउट अफ 20मा चाहिँ कतिजनाले अझै लाउनुहुन्छ कि अलिक केही न केही चाहिँ। अब कोरोनालाई नै त यसले गर्दैन डेफिनेटली नै, तर हामीलाई जस्तो अब मेरो साथीले भन्दै हुन्थ्यो लास्ट इयर लाएकोले चाहिँ अलिकति न अलिकति त फाइदा गर्दो रहेछ। किन भन्न कसरी थाहा पाएछ अरे भन्दाखेरि उसले चाहिँ मलाई जाडो महिना आयो कि रुगाखोकी लागिरहेको थियो, रुगाखोकी लागिरहेको थियो, त्यो चाहिँ कम भएको छ भनेर उसको चाहिँ अनुभव त्यस्तो छ कि त्यसले गर्दा केही हेल्प हुन्छ कि हाम्रो मेम्बरहरूलाई चाहिँ त्यो स्पिकर एउटा चाहिँ ल्याएर चाहिँ तपाईँहरूले यसको फाइदा बेफाइदा कहाँ पाउँछ, के पाउँछ, त्यो कुराहरू चाहिँ जानकारी दियो भने नि त्यो पनि उपयुक्त हुन्छ कि जस्तो लाग्यो क्या। वन्स अगेन थ्याङ्क यू सबैजनालाई। र आगामी दिनमा चाहिँ अझै है बिहानी चाहिँ फलोस् फुलोस्, धेरै राम्रो होस् र हामी सधैँ भेट्न पाऊँ है। अनि त्यसपछि अझै हामी चाहिँ हाम्रो पटलक चाहिँ मिस भइरहेछ, त्यो पटलक गर्ने चाहिँ समय आउँछ होला कुनै दिन फेरि, अनि हामी भेट्न पाऊँ। नभए पनि हामी चाहिँ जुन हाम्रो एक्टिभिटी छ हामी चाहिँ डेफिनेटली हामी सहभागी हुन्छौँ र तपाईँहरूले बोलाएको खण्डमा हामी एनी टाइम हामी चाहिँ आइहाल्छौँ। यहाँहरूको चाहिँ राम्रो हुँदै जाओस्। विश यू अल द बेस्ट। थ्याङ्क यू आन्टी। थ्याङ्क यू सो मच आन्टी। डक्टर कार्डियोथोरेसिक सर्जन पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले चाहिँ यही विषयमा सेसन्सहरू लिएको थियौँ पहिला। र हजुरले भन्नुभएको जस्तै आगामी दिनहरूमा पनि सबै बिहानी चाहिँ भनेर सचेत गरेर चाहिँ फेरि पनि गर्न चाहिँ सकिन्छ। सो थ्याङ्क यू। इन्ट्रेस्टिङ टपिक रह्यो, हाम्रो इन्डियाको पनि इन्ट्रेस्टिङ कुरा निस्क्यो। हजुरको चाहिँ नोट डाउन गरेर चाहिँ हामी वे फरवर्डमा हामी डेफिनेटली इन्क्लुड गर्नेछौँ। र हामी सेसनको अन्त्यमा आइसकेको छौँ। हजुरले डिस्क्रिप्सन पनि पढ्नुभयो होला। वी हेभ बिन टकिङ अबाउट कोभिड भनौँ न अहिले, अनि च्यालेन्जेसहरू मात्रै हामीले कुरा गरिरहेको छौँ होइन। सो यो चाहिँ हामीले बाई बाई भन्दैछौँ 2020लाई। र अब यो 2021मा आउनलाई चाहिँ अब हजुरहरूको के छ त प्लान्सहरू होइन।
यो कोभिडलाई लिएर यो 2020 चाहिँ कस्तो भयो हजुरहरूको, नट ओन्ली कोभिड, एज जेनरलमा चाहिँ हजुरले लेसन्सहरू चाहिँ के सिक्नुभयो भनौँ न 2020मा, अनि वे फरवर्ड 2021मा चाहिँ आफूलाई कसरी चाहिँ प्रेजेन्ट गर्नुहुन्छ न्यू इयर न्यू लिड होइन। सो सेयर गर्न चाहनुहुन्छ भने प्लिज फिल फ्री टु सेयर यर थट्स। के भन्न चाहनुहुन्छ? जित अङ्कल के भन्दै हुनुहुन्छ? होइन, म त बाहिर यसो परेवालाई चारो दिएर आएको, बिचमा सोधेको के बारे रहेछ जस्तो लागेर नि। लास्टको अलिकति मिस भयो सुस्मिती, के भन्नुभएको लास्टमा, के भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो नि? लास्टमा भन्नुपर्दाखेरि चाहिँ यो आज 2020को अन्तिम दिन है, अनि सो यो 2020मा चाहिँ हजुरहरूले के चाहिँ नयाँ सिक्नुभयो भनौँ न, एक्सपिरियन्स बटुल्नुभयो, लेसन्स लर्न के चाहिँ गर्नुभयो हजुरहरूले। अनि अब 2021 भोलिबाट आउँदैछ, भोलि प्रवेश गर्दै हुनुहुन्छ नयाँ वर्ष नयाँ दिन। सो यो 2021मा के छ हजुरहरूको प्लान सुनौँ न। भर्चुअल ग्यादरिङ होइन, कृष्ण सरले मलाई त के लाग्दैछ भने am I on? Yes sir. Okay. अब त करिब एक वर्षतिर लाग्दैछौँ। हुनु त दाहिने बायाँ हेर्यौँ भने कोही पनि डराएको जस्तो लाग्दैन, डराउने त we've been out for only about 8 times or something like that. 8 ताल मात्रै बाहिर निस्क्यौँ। तै पनि कहिले अस्ति साथीहरूलाई बोलायौँ, 2 कपललाई, कस्तो मजा लागेको। अन्त त्यसपछि अस्ति प्रेमकोमा बाटोमा परेको हुनाले प्रेम आउँछु है भन्दाखेरि बिचारले नाइ पनि भन्नु सकेन, मास्क लाएरै भए पनि बसेर गफ गरेको कस्तो मजा लागेको, रमाइलो लागेको। अब टङ्क सापकोमा जानु पर्ला, झन् मजाले रमाइलोसित प्रेमसँग जानु पर्ला। त्यसपछि कृष्ण मुरारी सरसँग कुनै बन्दोबस्त गरेर भेट्ने कामहरू चाहिँ गर्दै गर्नुपर्छ जस्तो लाग्छ। सोशल डिस्टेन्सिङ त छँदैछ, किप अवे। मान्छेहरूले पनि भन्न थालिसक्यो कति डराएको, आई डोन्ट नो, म डराएको हो कि सेफ्टीको लागि गरेको हो कि। गाडीबाट बाहिर निस्किन्छु बल्ल बल्ल कुदाउनु पनि हिकी हुन थालिसक्यो। मान्छेहरू भेरी नर्मल छ, मास्क चाहिँ लाएको छ है। कम्पेयरिङ इन दि अदर प्लेसेस लाइक पारुलले भनेको जस्तो भैरवातिर चाहिँ सबैले मास्क लाउँदैन, तर काठमाडौँमा चाहिँ आई फाइन्ड इट 90% अफ द पिपल आर वेयरिङ अ मास्क। मास्क चाहिँ गरिराखेको छ। इज द्याट हैज इट बिकम अ फ्यासन समथिङ लाइक द्याट? अब त्यो चाहिँ लाएको छ, त्यो चाहिँ इन्करेजिङ देख्दैछु। अरू म्याटर्समा चाहिँ ठाउँ यु गो टु द प्लेस, पिपल विल आस्क यु सेनिटाइजर लगाएर आउनुहोस् हजुर, यहाँ दल्नुहोस् भनेको छ। कोही ठाउँमा छैन पनि, डर त लाग्छ। एन्ड अब डरै मात्रै मानेर त हुँदैन जस्तो लाग्छ। त्यसै कारणले वी आर एक्चुअली, अघि मैले भनेको थिएँ भ्याक्सिनेसनको त्यो पार्ट पनि मेरो ख्यालमा बिस्तारैसित अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ। लाइक देयर आर 2 भ्याक्सिनेसन रहेछ, एउटा फ्लूको र नेमोकोकस रहेछ। त्यो अब अलिअलि भए पनि खोकी चाहिँ नलागे, रुगा नलागे, त्यो फेरि अर्को के अरे दोस्रो स्ट्रेन पनि आउँदैछ अरे। तर एउटा कुरो त मान्नुपर्छ है, अघि हाम्रो मुरारी सरले भनेको कसैलाई मतलबै छैन। त्यो के अरे ओली सर के अरू पनि छ नि, प्रचण्ड सर, केही मतलब छैन। त्यत्रो भिड गराएको छ तर नहुँदो पनि रहेछ, त्यो वेभै आउँदैन। सुस्मिति भने जस्तो लाग्यो त्यो, जसमा कि थ्याङ्क्स गिभिङमा अमेरिकामा हा गर्यो गुडुडुडुडु बढ्यो होइन, क्रिसमसमा गुडुडुडुडु बढ्दैछ। तर नेपालमा त त्यत्रो भिड गर्छ, कोही पनि बढिराखेको पनि देख्दिनँ। आई डोन्ट नो बट द सेकेन्ड स्ट्रेन इज समवेयर अन द लाइन होला, इन्डियामा पनि आइसक्यो भनेको छ। तैपनि लेट्स स्टे सेफ, यो प्रोटोकल चाहिँ मेन्टेन गरौँ। तैपनि यसो भेटघाट भएको बेलामा चाहिँ मजा आउँदो रहेछ।
यसो बिहानीको टेबलमा बसेर त्यो सोफामा बसेर चिया खानु कम्ता मजा आउँछ होइन मुरारी सर? हो चन्द्र सर, तपाईँ डराएको होइन, तपाईँ सतर्क भएको हो होइन। हामी डराउँदैन, गोर्खाली कहाँ डराउँछ यार? गोर्खा देखेर अरू डराउँछ तपाईँको। हामी त डराउने होइन, तर हामी त्यो एटेन्सनमा चाहिँ बस्छौँ होइन। वी आर कन्सियस पिपल, अटेन्सनमा बस्छौँ। काठमाडौँमा मास्क लगाएको ठिकै हो, मुख र नाकमा छोपे पनि चिउडो चाहिँ छोपे आउँछ, धेरै चिउडो यतातिर चाहिँ छोप्ने गरेर लगाउँछ होइन। र यो डिसाइज अब जे ब्याड हुनुपर्ने कोभिडले गर्नुपर्ने गर्छ, त्यो कोभिडको पनि त आफ्नो ड्युटी छ होला, उसको पनि टिओआर छ होला, उसले के गर्नुपर्ने ऊ गर्छ होइन। त्यो मेरो पनि त टिओआर छ नि। अनि म चाहिँ के गरौँ भनेर भने अब कोभिडले त कमाल देखायो, म पनि कमाल देखाउनु पर्यो नि। म के म पनि कोभिडलाई लाग्ने चढाएको बाटो होइन। अनि म यो समय एक्चुअली मेरो लागि धेरै प्रोडक्टिभ भयो। मैले धेरै पोएमहरू लेखेँ, धेरै टिभी इन्टरभ्यूहरू दिएँ, धेरै रेडियो इन्टरभ्यू दिएँ, धेरै आर्टिकलहरू लेखेँ, इन्टरनेसनल धेरै इभेन्ट्सहरूमा स्पिकर भएँ होइन, सबै कुरा भयो। अनि मैले पोएमहरू पढेँ पनि के गीत पनि धेरै सुनेँ। यो लकडाउनको पिरियडमा घरै बसिरहेपछि अब के गरी टाइम पास गर्ने, कहिले कविता हेऱ्यो, कहिले गीत सुन्यो। अनि मलाई रिस उठ्यो चन्द्रजी, के रिस उठ्यो भने जहिले पनि यो कान्छी हामीलाई पनि हेर कान्छी। अनि हजुरआमाको चाहिँ गीत गाउनु पर्दैन भने हामीलाई पनि हेर हजुरआमा कस्तो राम्रो हजुरबा। यो हुँदैन तिमीहरूको। मलाई साह्रै रिस उठ्यो है। गीत भन्यो कि तिम्रो ओठ राम्रो, तिम्रो त्यो के अरे गाला राम्रो, तिम्रो त्यो के राम्रो, राम्रो कसरी तातेर आयो है। होइन खालि कान्छा र कान्छीको मात्रै हो नि, हजुरबा र हजुरआमाको चाहिँ नहुने। अब मलाई रिस उठेपछि हेर्नु अब केही त गर्नु पर्यो भनेर अनि मैले नेपाली साहित्यमा के रहेछ भने बाल साहित्य भनेर केटाकेटीलाई के काला टोली बाटोली कति राम्री पुतली सानी पनि छैन रे ठुली पनि होइन रे पनि यस्तो केटाकेटीलाई भन्ने कविताहरू होइन धेरैले लेख्या, धेरैले पढ्या, त्यसको आफ्नै बजार छ है। अब त्यो युवाको र युवती भएपछि त ओहो माया कहिले लाउने, माया नआउने बित्या छ। तिमी मुटुमा आयो, तिमी मुटुभित्र पस्यो, मुटु पोल्यो, यिनीहरूको मुटु त सेकुवा भइसक्यो सर। अब त मैले भाइ तिम्रो मुटु धेरै पोलिसक्यो, अब हाल यहाँ प्लेटमा यता ल्याऊ, अब खाने हो। त्यो धेरै सेकुवा भइसक्यो है। अनि मलाई झोक चलेर अनि मैले भने नारी साहित्य, बाल साहित्य, युवा साहित्य छ भने बुढौली साहित्य पनि हुनुपर्छ भने हाम्रो नेपाली साहित्यमा बुढौली साहित्य भन्ने रहन्छ। अनि मैले जम्मै यो कविहरू, मेरो धेरै कविहरूसँग सङ्गत छ, यो लिटरेचरमा काम गर्नेहरूसँग पनि सबलाई गाली गर्ने। अब नयाँ आइडिया पत्ता लगाएर त धाग लगाउनु पर्यो नि होइन। के हो तिमीहरूको बाबुआमा छैन? तिमीहरू यति राम्रो राम्रो कान्छी र हिमाल गुलाफ र चाहिँ नि राजा भनेर चाहिँ कविता लेख्ने, आफ्नो बाबुआमाको कविता लेख्नु पर्दैन? तिमीलाई त्यो राजाले पाएको कि हिमालले पाएको कि खोलाले पाएको कि गुलाफले पाएको, आफ्नो आमाको कविता लेख, आफ्नै आमाको गीत गाऊ। अनि त तिनीहरू त साँच्चै त गाली, मैले जति गाली गरेँ उति मलाई अप्रिसिएट गरेँ कि तिनीहरू सर कस्तो मिठो गाली गर्नुभयो भने है। अनि गाली गर्दा अप्रिसिएसन पाएको त्यही हो मैले है। अनि त्यसपछि अनि के गरेँ भनेदेखि अनि यो छ साहित्यिक समूह भन्ने पनि छ कि काठमाडौँमा, नेपालको विभिन्न ठाउँमा, उनीहरूलाई भने मैले अब तिम्रो एक दिन चाहिँ नि तिम्रो लाली ओठैमा, तिम्रो गाजर आँखैमा भन्ने गीत गाऊ, कविता नि लेख, बाजा नि बजाऊ। तर एक दिन चाहिँ नि मेरो हजुरआमाको चाउरी कति राम्रो, मेरो बाको कुप्रो पर्या ढाड। अब त्यसमा पनि त ब्युटी खोज न हो तिमीले।
मेरो त्यो कुप्रो पर मेरो चाउरी परेको हजुरआमा कस्तो राम्रो हुनुहुन्थ्यो। त्यसमा राम्रो भने त तपाईँले माया गरेपछि जे पनि राम्रो, सधैँ हेरिरहेपछि माया गर्न खोजेपछि अब जे पनि राम्रो हुन्छ माया गर्यो भनेदेखि, होइन? भनेपछि अनि त्यो भनेपछि त मैले जतिले गाली गरेँ सबैले मलाई एप्रिसिएट गरे, म त रिस अगाडि जस्तो लागेको थियो। अनि म त गाली स्पेसलिस्ट भएँ है। त्यो यसो कसै कोहीले म पोएट भनेको पोएट तँले के लेख्छौ, खालि केटी र केटाको मात्रै लेख्छ, गीत मात्रै लेख्छ, खै बाबाको गीत भनेर। ओहो सर मेरो त आँखा खोल्दिनँ हो भन्यो, म लेख्छु भने। अहिले नेपालमा एउटा यहाँ चन्द्रगिरी साहित्यिक प्रतिष्ठान भन्ने छ, त्यसले महिना 2 महिनामा एउटा चाहिने यो बुढौली कविता भन्ने 1 घण्टा 2 घण्टा। त्यसमा बुढौली कविता भने बुढाबुढीले लेख्ने कविता होइन, जुनसुकै उमेरकोले लेखे पनि, जुनसुकै उमेरकोले गाए पनि सब्जेक्ट चाहिने ओल्डर पिपलमा हुनु पर्यो। There are so many qualities about older people, so many qualities in them that they deserve appreciation, they deserve our respect. त्यसको चाहिँ कोही गीतै नगाउने, खालि काजल आँखाले तिम्रो रातो ओठ, तिम्रो के पोक्छे गाला पिडियो है। र अहिले बुढाबुढीको बारेमा धेरै राम्रो राम्रो कविता नेपाली साहित्यमा आएको छ। र हेटौँडामा मैले अलिकति फाइनेन्सियली सपोर्ट पनि गरेँ, यहाँ काठमाडौँ पनि गरेँ। त्यहाँ गरेपछि उनीहरूले अहिले बुढौली साहित्य समाज भनेर एउटा सङ्गठन दर्ता गर्दैछ। त्यसको काम के हो भने बुढाबुढीको सब्जेक्टलाई फोकस गरेर, उनीहरूको लाइफलाई फोकस गरेर कविता लेख्ने, गीत गाउने, नाच्ने है। किन च्याङबा है च्याङबा, किन हजुरबा है हजुरआमा चाहिँ हुँदैन, च्याङबा नै चाहिने। हाम्रो पनि गीत गाउ न भाइ, हामीलाई पनि फकाऊ, हामीलाई पनि यसो लभ गरौँ हामी पनि, होइन है? हामीलाई पनि त कोही एउटा बुढी कस्तो राम्रो लाग्छ, अनि कस्तो बुढीलाई पनि त कस्तो राम्रो बुढो लाग्छ होला। हाम्रो पनि प्रेमका भावना त हाम्रो मनमा पनि आउँछ नि, हामीले चाहिँ गाउनै नपाउने। मैले पनि अनि मैले खोइ सरकार त्यस्तो लेखेको छैन भने म लेख्छु भनेर अनि मैले बुढाबुढीका ह्युमर कविता पनि लेखेको छु, होइन? बुढाबुढीको जस्तो सिरियस कविता पनि लेखेको छु। जस्तो म तपाईँलाई 2 लाइन सुनाउँछु। बुढीको गहनै चाउरी, अरू उमेरमा त जस्तो अब सुस्मितले राम्री हुन गहना लाउनु पर्यो भने त कान नयाँ झुन्याउने होला, नाक नयाँ के लाउने होला, होइन? के बुढी आमालाई पर्दैन, चाउरी नै कस्तो राम्रो बुट्टा हेर्नुहोस् न, त्यसमा ब्युटी खुज्नुहोस् न यार है। त्यो त यति ब्युटिफुल देखिन्छ। त्यो इब्री धर्सका जुन यो परेको छ नि त्यो चाउरी, द्याट इज ए सर्टिफिकेट अफ लाइफ, द्याट इज ए मार्क अफ लाइफ, द्याट इज ए त्यो भनेको बहादुरीको चिन्ह हो। एउटा चाहिँ नि अब यो छुट्टी मार्ने के गरेर होइन गर्ने बहादुरी हुन्छ। अर्को चाहिँ नि जीवनको बोझ बोक्दा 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 कुप्रिएको ढाड हो क्या, त्यसको महत्त्वमा कविता लेख न है। भनेपछि आजकल त्यो चलेको छ। मलाई त आनन्द लाग्यो। नेपाली साहित्यमा बुढौली साहित्य भन्ने नै थिएन, बाल साहित्य, नारी साहित्य, युवा साहित्य भन्ने थिएन। मलाई झोक चलेपछि अनि बुढौली अहिले जन्मियो। अब नेपालीमा बुढौली साहित्य चाहिँ नि एकदम फुल्दै फुल्दै फल्दै फुल्दै गएको छ। हजुरहरूले पनि कहिलेकाहीँ अब गीत गाउँदाखेरि खालि त्यो तरुणा र तरुणी केटाकेटीको मात्रै गीत गाउने होइन, हामी बुढाबुढीहरू पनि लभ गर्ने गीत गाउने। आहा हेर बुढी तिम्रो कपाल कति राम्रो, तिम्रो फुलेको कपालले मेरो बुट्टु छाम्यो, गाउने यार हामी, होइन? जहिले पनि। त्यसैले यो हाम्रो जीवनमा, बुढौली जीवनमा पनि we have to enjoy all colors of life, all feelings in life,
हैन खाली ग्लुमी भएर अनि फेरि यो हरिवंशले अहिले गीत एउटा बनाएको रहेछ बुढो हुन मन छैन के छैन मन भाग्यमानी मात्रै मान्छे बुढो हुन पाउँछ यार म त बुढो हुन मन छ के म लङ आई वान्ट टु लिभ लङ भने के आई वान्ट टु बी बुढो भने हैन आई वान्ट टु बी बुढी भने हैन भनेपछि मलाई त बुढो हुन मन छ त्यसैले बुढाबुढीलाई हेप्ने कुरा पनि नगर बुढाबुढीलाई हेपेर पनि गीत नगाऊ हेपेर पनि कविता नलेख राइट पोएम अबाउट देयर ग्लोरी अनि अर्को एउटा केटाकेटीलाई पनि लेखेको छु मैले बुढा बुढी जीवनका मुहान बुढा बुढी जीवनका मुहान मनी बुढा भयो बुढा बुढी जीवनका मुहान के हो भनेर जान यिनले सिकाए तिमीलाई पढ्न यिनले सिकाए तिमीलाई हिँड्न यिनले पठाए तिमीलाई पढ्न हो तिमी धेर बलिया भनेर खुवाउँछन् धेर करखु गरेर सफा र राम्रो तिमीलाई पार्न घिनै नमानी सब थोक गर्न आकाशमा बादल गडगडाउँदा आतेर तिमी अनि खुब डराउँदा च्याप्पै समाती मुटुमा लगाई जोगाएको सम्झ बहिनी बाई बुढा बुढीको तिमी मान गर्नु अनि सेवा उनीको भरपूर गर्नु आफ्ना अरूका सब वृद्धलाई मानेर सेवा गर है रमाई भनेर बुढाबुढीको बारेमा कविता लेखेर यो कविता चाहिँ नि हाम्रो स्कुलको बच्चालाई पढ्न हाल्नु पर्यो भनेर त्यहाँ अहिले आई ट्राइड र लास्ट इयरदेखि चाहिँ नि यो प्राइभेट स्कुलहरूको एक्स्ट्रा रिडिङ मेटेरियलहरूमा त्यो कविता पनि राखेको छ भनेदेखि बच्चैदेखि आउँदाखेरि इफ दे रिड positive poem about older people so that they can have positive attitude about older people है यहाँ त कस्तो छ भने कस्तो नेगेटिभ यता तपाईँ बुढा हुन भन्न गराउनुहोस् ए बाबु म बुढो भई द्याट्स वाइ मैले कराउनु पर्यो होइन चन्द्रजीले भन्नुभयो नि बोल्नु पर्यो बिकज यु डोन्ट नो आई नो आइएम ए बुढो मान्छे आइएम ए बुढी मान्छे त्यसैले मैले भन्नुपर्छ तैँले सुन्नुपर्छ बुढाबुढी पुरानो कुरा नगर्नुहोस् अनि हिस्ट्री चाहिँ किन पढाएको त युनिभर्सिटी जानुपर्छ बाबु हिस्ट्री पढ्नु है त्यसैले चन्द्रजी आई भेरी मच अप्रिसिएट द्याट यस वी सुड स्पिक आउट वी सुड सेभ द सोसाइटी एज वी वान्ट इट यिनीहरूले सेभ जस्तो सेभ गरे त्यसैमा अब के गर्ने हाम्रो चेष्टा भयो अब बुढाबुढी भइया डोन्ट नेभर से द्याट म बुढाबुढी हो भने छाती ठोकेर भन्नुहोस् न यार You are lucky to be बुढा बुढी कतिपय बिचराहरू होइन लकी मान्छे मात्रै we are the luckiest lot we are the knowledgeable people we are experienced people यो अहिलेको सोसाइटी हामीले सेभ गरे हो यिनीहरूलाई ब्लेम गरेर हुँदैन यिनीहरूलाई हामीले चाहिँ गाइड गर्नुपर्छ यसलाई रिसेभ गर्नुपर्छ त्यसको लागि यिनीहरूले सुन्नुपर्छ तपाईँ हामीले भन्नुपर्छ तपाईँ हामीले बोल्नुपर्छ सो छोरीले के भन्ली रिसाउली कि अनि छोराले के भन्ला कि कहाँ रिसाउनु he doesn't have any right to रिसाउ with his mother and father and grandfather and grandmother that he should know that the children should know र त्यो सिकाउने काम चाहिँ हाम्रो हो त्यसले चन्द्रजी I salute you I think we should speak more not only for the service provider, also any person who doesn't give us the due respect we command because of our age, because of our experience. Thank you, bhai. Thank you so much.
एकदमै इन्ट्रेस्टिङ कुरा निस्क्यो हामीसँग चाहिँ अहिले एकदमै लिमिटेड टाइम रहेको छ वी हेभ ओन्ली 5 minutes left now so I think Vinita ma'am would you like to speak Vinita ma'am Hello. yeah ma'am we can hear you Hello. Namaste, everybody. Can you hear me, Sri? Namaste. Good to see you all again. I've been a part of it right now and have understood more than what I have been understanding in the previous sessions. So Santoshi was right that I will start understanding Nepali attending all these sessions. So thank you. And I like to be a part of it because I feel that connection and I just love it the way everybody explains the experiences and provides the feedback and thoughts. And I think because we're ending this year, I would like to thank Bihani for these opportunities, for these sessions that connects all of us, helps us in getting new information, that helps us in different aspects of life. So thank you, Santoshi, Susmriti, Richie, and the whole Bihani team. And thank you everybody else who takes part in it to share their experiences and feedback, because that's also good learning for all of us. And as far as what I have gained from 2020 is tremendous, because more than anything else, personal growth has helped me evolve, helped me become a better healer, because I did more online training sessions, and I gave more healings to people and gained more experience, and in that term gained a lot of love, experience and blessings from people. So I actually was able to recognize my potential of healing, which I knew I had, but I had never experienced healing so many things and so many people. And that's one thing that I would like to take forward in 2021 as well. And I'm again learning more things every day. The divine is providing me with good information that I can help myself and everybody. So I will definitely be sharing it with all of you. But thank you, all the uncles, aunties, and all the people here, for your time, for your love, for your help, for just being you. Thank you, thank you, thank you, all of you. Thank you, Vinita ma'am. Thank you for your kind words. Ruby ma'am, नर्मदा आन्टी के भन्न चाहनुहुन्छ हजुरहरू? रुबी म्याम के भन्न चाहनुहुन्छ? टङ्क अङ्कल, नर्मदा आन्टी? सबैलाई नमस्कार। सुन्नुभयो मलाई? सुनिरहेको छौँ आन्टी। यो गएको अब आजदेखि, आज त लास्ट हो 2020, यसले हामीलाई सब कुछ सिकाएको छ। हामी कसरी बस्ने, कसरी खाने, कसरी बोल्ने, योलाई हामीले निरन्तरता दिनु पर्यो। अनि आउँदो 2021 मा चाहिँ हामी अझै पनि सबैको लागि हेल्पफुल भएर सबैलाई हामीले शुभकामना चढाउँदै आजको सेसनको लागि धन्यवाद। बिहानी टिम अनि बिहानीको भ्यालुएबल मेम्बर्स, उहाँहरूको एक्सपिरियन्स सबको लागि म एकदम कृतज्ञ छु। अनि बिहानीलाई मेरो आशीर्वाद छ, हमेसा फुलोस् फलोस्, चिताएको पूर्ण होस्, स्वस्थ रहन्। अनि उहाँहरूले जति पनि चाहिएको भलन्टियर्सहरू जति पनि गरेको कामहरूमा सफलता होस्, उहाँहरूलाई मेरो बेस्ट विसेस। एन्ड फर टुडेज सेसन I am very thankful to you all. I learned much more, and I am very much from my inner heart, I am giving to you all my best wishes. Thanks to Bihani and all the members. May God bless you. Thanks to all. Bye-bye. Bye-bye. Thank you. Thank you. टङ्क अङ्कल हजुर के भन्न चाहनुहुन्छ? नमस्कार, म टङ्कबहादुर लिम्बू। अनि यो 2020 साललाई बिदा दिनलाई बिहानीले जुन विशेष कार्यक्रम आज समयमा जुन चलाउनु भयो, एकदमै हाम्रो लागि धेरै कुराहरू सिक्ने मौका भयो। 2020 साललाई फर्केर हेर्दाखेरि
कोभिड-19 को जुन पेन्डेमिकले हामीलाई धेरै कुरा सिकायो, वर्ष दिनै हामीले धेरै कुराहरू सिक्यौँ, जुन संसारभरि विश्वभरिको मानव समुदायले सिक्नु पर्यो। मात्र हामी एउटा सानो देश नेपालले मात्र नभएर विश्वले नै धेरै कुराहरू सिक्यौँ जस्तो लाग्छ। खास गरेर हामीले यस्तो समयमा कसरी अनुशासित भएर मास्क लगाएर सोसियल डिस्टेन्सिङ कायम गरेर अनि सधैँ सफा सुग्घर बस्ने, योभन्दा ठुलो पाठ कहिले पनि जिन्दगीमा सिकेका थिएनौँ। विश्वका सबै मानव प्राणीले चाहिँ सिक्न पायौँ। हाम्रो लागि एउटा ठुलो पाठ, यही पाठ लिएर हामी आउँदो 2021 साल अथवा आउँदा वर्षहरूमा पनि यही जुन सिकेको पाठलाई निरन्तरता दिनुपर्छ, यसरी नै बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ। र सबभन्दा ठुलो कुरो हाम्रो बिहानीले हामी जस्तो कृष्ण सरले कति जित दाइले कति मन छुने कुराहरू गर्नुभयो, यस्तो कुराहरू चाहिँ हामीले सबैले कमसेकम बिहानीको मेम्बर भएको नाताले एउटा सौभाग्य पायौँ। यस्तो के अरे मन छुने कुराहरू र एक आपसमा हाम्रो सेयर गर्न पायौँ, यो नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। र यो सबै 20 सालमा जे जति गर्नुभयो, तपाईँले धेरै कार्यक्रम गर्नुभयो, सबैमा सहभागी हुन नपाए पनि हामीले, हाम्रो समुदायले, हाम्रो बिहानी मेम्बर्सले चाहिँ धेरै कुराहरू सिक्न पायौँ। यसमा सुस्मिता, स्मृति अनि हाम्रो सन्तोषी लगायत सम्पूर्ण बिहानी टिमलाई धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। र यसरी नै निरन्तर तपाईँहरूको जुन रचनात्मक कार्य छ यसलाई निरन्तरता दिनुहोस् भन्दै शुभकामना भन्न चाहन्छु। धन्यवाद। Thank you so much, Uncle. अरू कसैको के रहेको छ, के भन्न सेयर गर्न चाहनुहुन्छ? For being here. We wish you happy 21. So अघि नै भने जस्तै बिहानी will be there for you. So 2021 को आगामी आउने दिनहरू हजुरहरूको लागि धेरै शुभदायक होस्, रमाइलो होस्, यही भन्दै उनबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। Happy New Year. Happy New Year. Happy New Year to all of you. धन्यवाद। Happy New Year. Bye.